दाइ चिया ओहो भाइ चिया आएछ म टी लभर छु भन्ने थाहा पाउनु भएछ थाहा छैन नि दाइ अब टी लभर दाइलाई चिया चाहिँ एकदम सोखिन होइन चिनी कम अब राम्रोसँगले अनि मैले चाहिँ के सोचेँ भने दाइ चिया खाइदियो चियासँगै कार्यक्रम सकाइदिउँ हौ चिया खाने सकाइदिउँ मनिष भाइ तपाईँ यसरी किन जालजेल गर्नुहुन्छ 15वटा युट्युब क्यामेरालाई निराश बनाएर तपाईँको स्टुडियोमा आउँदैछु तपाईँ किन यसरी मलाई धोका दिनुहुन्छ होइन एउटा चियामा सकाम न सकियो नि के छ र दाइ होइन त्यसरी मिल्दैन तपाईँ कहाँ म इन्टरभ्यू नि दिन्न फेरि यो चाहिँ अब अलिकति हाम्रो प्र्याङ्क हो दाइ होइन खासमा अब सुरु गरौँ है रोल रेडी हो सबै सबै ठिक छ ए ल थ्याङ्क यू है त्यही त मनिष भाइको स्वभाव विपरीत के गर्नु हो भनेर सरी दाइ अब अलिकति दाइको म यो भन्दिनँ कि गर्ने बेलामा मन परि भन्ने बेलामा सरी ठिक छ यो लगाउने हो दाइ ओके तपाईँहरूको यो पोडकास्टमा आउँदा मलाई एफएम कालीन दिनहरूको सम्झना आउँछ कि एफएममा यसै गरी इन्टरभ्यू दिइन्छ ओके ल दाइ अनि एफएम चाहिँ कति समय अगाडिको दाइ एफएम त अब म धेरै अगाडिदेखि नै दिन्थेँ एफएममा कान्तिपुर एफएममा दिएँ अन्नपूर्णमा धेरै रेडियोहरूमा दिएको छु पछिल्लो समय चाहिँ यो युट्युब सुरुवात हुने चरण थियो मैले एभिन्युज टेलिभिजनमा धेरै इन्टरभ्यूहरू गरेँ त्यो सिलसिलामा मेरो परम मित्र टिकाराम यात्रीजीले मेरो एफएममा धेरै इन्टरभ्यूहरू गर्नुभएको छ मेरो टिकाराम यात्री है अनि त एउटा कुरा अमिताभ बच्चन हुन्छ नि सोले फिल्म अनि उहाँको पुरानो फिल्म अमिताभ बच्चनलाई चाहिँ तपाईँले धेरै वर्ष अगाडिको मुभी हेर्नुभयो भने उहाँको एडभेन्चर अनि उहाँको एक्सन रोमान्स सबैलाई मिक्स गर्दाखेरि चाहिँ उहाँको एउटा व्यक्तित्व भन्छ छुट्टै होइन त्यो व्यक्तित्व एउटा डाइमेन्सनमा एक थरी मान्छेलाई मनपर्छ अब जब बुढो भएर सिनेमामा खेल्दै हुनुहुन्छ उहाँको चाहिँ त्यो भोइसले मान्छे एकदमै इम्प्रेस हुन्छन् क्या अहिले त्यो भोइसमा यस्तो वजन टाइपको दाइको भोइसमा चाहिँ म त्यो देख्छु क्या एक्ज्याक्टली थ्याङ्क यू थ्याङ्क्स फर यर गुड कम्प्लिमेन्ट दाइलाई म चाहिँ त्यस्तो सोच्दिनँ तर मान्छेले त्यो भन्छन् एउटा अचम्मको कुरा गरौँ मनिष भाइ म चाहिँ सानैदेखि मेरो भोइस चाहिँ पण्डितको जस्तो सुरिलो होस् लाइक तपाईँको जस्तो बढीमा मलाई नारायण प्रसाद पोखरेलहरूको भोइस एकदम मनपर्ने नारायण प्रसाद पोखरेल तपाईँ मारिनु हो नि पण्डित हुनु सप्ताह पुराण वाचन गर्ने टाइपको भोइस मलाई मनपर्ने अनि गायकमा चाहिँ मलाई सोनु निगमको जस्तो मनपर्ने तर अब मलाई भन्न पनि भन्नुहुन्थ्यो टिचरहरूले तेरो लक्ष्य चाहिँ ठुलो नेता बन्ने छ देश चलाउने छ तर तेरो आवाज आदि इत्यादिले चाहिँ कि त सैनिक कमान्डर बन्नुपर्छ मलाई मेरा गुरुहरूले भन्नुहुन्थ्यो दाइको कुण्डली पनि त्यस्तै थियो क्या त्यस्तो छैन अलि म दयालु मान्छे हो तर ठ्याक्कै मेरो अचम्मको व्यक्तित्व भयो क्या तपाईँले मलाई कठोर ठान्नुहुन्छ कि दयालु पहिला यहाँबाट सुरु गरौँ म त दयालु अभियसली दयालु देख्छु तर धेरै मान्छे जसले मलाई सङ्गत गरेनन् जसले चिनेका छैनन् बुझेका छैनन् मेरो अलिकति कडक प्रस्तुति र भोइसको कारण होइन अब फेरि के हुँदो रहेछ भने यो बलिउडको मसलामा भिलेन भन्ने बित्तिकै भारी भरकम आवाजको एकदम ब्रुटल भोइसको अमरीश पुरी ड्यानीको भोइसलाई चाहिँ त्यो चाहिँ कठोर भोइस भन्छन् अब मेरो त्यस्तो छ कि क्या हो मलाई मान्छेले धेरै कठोर मान्छे भन्ठान्छन् तर म नौनी जस्तो नराम्रो भावुक मान्छे हो अनि मनिष भाइले अघि सुरुमा मलाई भन्नुभयो उहाँले भनेको कुरो म भन्छु दाइ चस्मा चाहिँ प्रयोग नगरौँ खालि दाइको यही चस्मा छ टिकटकमा पनि झेल्के चस्मा भन्नुहुन्छ यसको चाहिँ के हो दाइ यसको रहस्य बालेनको पनि एउटा चस्माको रहस्य बेग्लै होला अब बालेनजीको मिस्टेरियस चस्मा आई ग्लास सनग्लासको विषयमा मैले इन्टरप्रिटेसन गर्न सक्दिनँ मेरो चाहिँ के भइदियो भने म अत्याधिक अध्ययन गर्ने अनि तपाईँ अहिले आध्यात्ममा रुचि राख्नुहुन्छ
यो अनुहारलाई चाहिँ यो आँखालाई चाहिँ अर्धमुद्रित नयन भन्छ सामुद्रिक शास्त्रमा। अर्ध मुद्रित मुद्रित आधा निधाएको देखाउँछु होइन, यस्तो छ। अनि मेरो चाहिँ यो दोषी नजर भन्छु कि म टन्न पिउँछु, के पिउँछु, पानी पिउँछु, चिया पनि पिउँछु, अरू कोल्ड ड्रिङ्क्सहरू त म प्रिफर गर्दिनँ, त्यति मन पराउँदिनँ। तर मान्छे चाहिँ टन्न रक्सी पिउँछ भन्ने भ्रम पाल्छन्, किनभने मेरो यो अर्धमुद्रित नजर चाहिँ अलिकति रसिलो छ। त्यसकारण यो दोषी नजर ढाकछोप गर्न पनि म कालो चस्मा लाउँछु। यो मेरो कुनै फ्यासन स्टेटमेन्ट होइन, यो कुनै फ्यासनको लागि लगाएको होइन। त्यही त दाइले मैले त अहिलेसम्म त्यो पिएको भन्ने सुनेको पनि छैन। अब धेरै दाइसँग भेट भइरहन्छ। अनि मनिष भाइले त एउटा आन्तरिक इन्टेलिजेन्स नै खडा गरेर तपाईँहरूले मेरो अध्ययन गर्नुभएको छ। तपाईँको प्रतिवेदन चाहिँ के छ, त्यसले के भन्छ? मेरो प्रतिवेदनले चाहिँ दाइ यो हुन्छ नि सब्सटेन लिनुहुन्न, अल्कोहल खानुहुन्न, राइट, 100% खानुहुन्न, किनकि एज अ स्पाई भएर त्यो निकालेपछि त कम्प्लिटली कहाँबाट निस्किने ठाउँबाट के निस्कियो, त्यसमा कति कुन एलिमेन्ट छ, कुन छ, सबै पत्ता लागेको हुन्छ। मैले चाहिँ दाइको 0% भेटाएँ क्या सब्सटेन खाने। म यही भन्छु कि भाइ, मान्छे हिपोक्रेट हुनु हुँदैन। माओ त्से-तुङले पनि लेनिनले पनि भड्का वाइन खानुहुन्थ्यो, तर कोही खाँदैमा शैतान हुँदैन, नखाँदैमा महात्मा हुँदैन। हिटलरले त खानुहुन्न थियो। कोहीले खान्छ। हिटलर त शाकाहारी पनि थिए, शाकाहारी पनि थिए, उनी भेज थिए। मैले तर भेज हुँदैमा उनले के मानवताको लागि ठुलो धर्म गरे त? त्यत्रो होलोकास्ट म्यासेकर गरेर मानवता विरोधी भयङ्कर ठुलो नाजीवादी अपराध पनि त गरे, यहुदीहरूको होलोकास्ट गरे नि त। भनाइको मतलब नखाँदैमा कोही मान्छे महात्मा हुँदैन, खाँदैमा कोही मान्छे शैतान हुँदैन। तर जसले जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, उसलाई खान्छ भन्नु चाहिँ ऊप्रति अत्याचार हो। म प्रति यस्तो भाष्य किन भन्छ त? सामाजिक अत्याचार भएको छ होइन, यस्तो भयो भाइ। त्यो संस्कार हो कि? यस्तो सोसियल मिडियामा म विपक्षीहरूलाई कठोर र कडा प्रहार गर्छु, अनि विपक्षीहरूले मेरो 3 पुस्ते जन्मकुण्डली निकाले, बायोडाटा निकाले। पुण्य गौतमको कुनै नाजायज केस पनि छैन, काण्ड पनि छैन, यसलाई कुनै कुरामा आरोपित गर्न सकिँदैन भन्ने बित्तिकै रुते तर्क गर्न थाले। यसले त पिएर बोल्छ, यहाँ गर्छ, उहाँ गर्छ भनेर आजदेखि मनिष भाइको यो पोडकास्टबाट म डिक्लियर गर्छु, घोषणा गर्छु, अब यो पनि मैले घटाउँदै लगाएको छु। म पिउँछु त केवल चिया र पानी, यहाँ पानी छ, यी 2टा चिज पिउँछु है साथीहरू, कहिलेकाहीँ जुस खान्छु। एनिवे ठिक छ। अनि दाइ त निजगढमा जन्मिनु भएको कारण त्यहाँको वातावरण कस्तो छ दाइ? म एकचोटि घुम्न जाँदाखेरि निजगढको कुन फल हो त्यो गाडीमा बेच्न ल्याउँछ, एकदम याद आउँछ। जुनार हो कि? निजगढमा जुनार पनि बेच्न ल्याउँछन्, उता सिन्धुलीतिरको हो। अनि निजगढमा अब पर्टिकुलर त्यस्तो फल भन्दा पनि सबै लिची पनि हुन्छ। लिची हो, मलाई ठ्याक्कै लिची त्यो गाडीमा बेच्न ल्याउँथ्यो। अस्ति मेरो गाउँबाट ल्याएको थिएँ, तपाईँलाई दिन बिर्सिन्छु। त्यही त, नेक्स्ट टाइम सम्झिनुहोस्। अनि दाइ तपाईँलाई चाहिँ नि यो राजनीति शास्त्र होइन दाइको? राजनीति पोलिटिक्स पहिला निजगढको कुरा टुङ्ग्यौँ न। त्यही त, निजगढबाट मेरो पुर्खाहरू चाहिँ रामेछापबाट बसाइँ सर माइग्रेन्ट भएर निजगढ जानुभयो। म जन्मिनुभन्दा 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि नि बुवाहरू त्यहाँ बसाइँ सर्नुभयो। फेरि मेरो अचम्मको कुरा के छ भने मेरो बुवा अहिले जीवित भइदिया भए 104 वर्षको पुग्नुहुन्थ्यो। 104 हो, 1978 साल उहाँको जन्म, विक्रम सम्मत। आमा बाँचिरहे भए अहिले 101 वर्षको हुनुहुन्थ्यो। आमा 1982 सालको। म बुढेसकालमा जन्मी। हजुर। अनि स्पेसली बुवा आमासँग हिँड्दा चाहिँ कति रहर लाग्दो नाति रहेछ भन्नुहुन्थ्यो के, कस्तो टाठो रहेछ भन्नुहुन्थ्यो। अनि अचम्मको मेरो जेठो दाइ चाहिँ फेरि धेरै वर्षको, धेरै, किनभने बुवा एकदम जवान हुँदा जन्मिए।
म चाहिँ बुवा बुढेसकाल हुँदा जन्मिएको। अनि मेरो जवानी एकदमै एक हिसाबले भन्दा स्ट्रगलमा बितेको भन्छु म। स्ट्रगल कस्तो भने हामी अलिकति धनी किसान, घरमा पारिवारिक सङ्ख्या थोरै, सानैमा व्यवहार सम्हाल्नु पर्ने अवस्था आयो। अब एक त अलवेज टपर स्टुडेन्ट, अनुशासित हुनु परेको। बुवा र आमालाई म उपर बडो गर्व थियो कि बुवा आमाहरू चाहिँ अब चुरोट खानुहुन्थ्यो। अनि भनिन्छ नि हेरिडिटीको बुवा आमाकै जिनमा रगतमा यदि निकोटिन छ भने सन्तानमा पनि त्यो सर्छ भनेर। त्यस्तो हुन्छ? त्यो गुण ममा ट्रान्सप्लान्ट भएन। उहाँहरू गर्व गर्नुहुन्थ्यो। अनि म सधैँ टपर हुनाले म चाहिँ घरको पनि कामहरू गर्थेँ कि त्यतिखेर घरमा गर्नुपर्ने सबै कामहरू म गर्थेँ। अनि त्यहाँ बगैया खोला छ, त्यहाँ खुब पौडी खेलियो। बगैयाको पानी खाएर म हुर्केँ। तर हाम्रो संस्कार चाहिँ तराईको भन्दा पनि टोटल पहाडको थियो। किनभने अब म यति टिपिकल शब्दहरू प्रयोग गर्छु, त्यसको कारण चाहिँ बुवा आमाहरू पहाडबाट बसाइ सरेर आउनुभयो। हाम्रो निजगढ भनेर चाहिँ हामी जहाँ हुर्क्यौँ त्यो चाहिँ आदि रामेछाप आदि काभ्रे सिन्धुपाल्चोक हो भन्दा फरक पर्दैन। त्यहीँको संस्कार सिकियो र म अलवेज टपर स्टुडेन्ट हो। एनिवे मलाई चाहिँ दाइको टीकाराम यात्रीको शब्दकोश, दाइको शब्दकोश, यो शब्दकोश चाहिँ कहीँ रुट छ यसको जरा चाहिँ कहीँ छ। त्यही भएर पुण्य गौतमको मुखमा चाहिँ शब्द जाल भनौँ कि शब्दकोश भनौँ कि व्याकरण हुन्छ नि एउटा। शब्द जाल भन्दा नेगेटिभिटी सुनिन्छ। शब्दकोश, शब्द भण्डार भनौँ। शब्द भण्डार पुस्तकै छ जस्तो लाग्ने। यो किन दाइ? तपाईँले मलाई धन्य बनाइदिनु भयो। म चाहिँ त्यस्तो सोच्दिनँ। दाइको शब्दकोश त्यो कसरी बन्छ दाइ? यसको राज चाहिँ के हो? यो अर्ग्यानिक हो। अर्ग्यानिक है? जस्तो उखान, टुक्का, रूपक, अलङ्कार, बिम्ब प्रतीकमा म बोल्छु। त्यो चाहिँ म जुन परिवेशमा हुर्केँ नि त्यो परिवेशकै यो रिफ्ल्याक्सन हो। कि दाइको पाठकपन त्यो पढ्ने त्यो त थियो। सानैदेखि थियो। म झर्रो नेपाली शब्द पढ्थेँ। डाक्टर तारनाथ शर्मा, खगेन्द्र सङ्ग्रवाल, रमेश विकल आदि इत्यादि साहित्यकारहरूको, महाकवि लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन। साहित्यले भाषा परिष्कृत गर्छ। अनि नेपाली पनि मेरो राम्रो, म साहित्य पनि लेख्छु, कथा कविता। अहिले चाहिँ अलि छायामा परेको छ सोसियल मिडियाले। र यो चाहिँ हाम्रो बुवा आमाकै देन हो, मेरो सोसाइटीको देन हो। हाम्रो बुवा आमाहरू चाहिँ उहिले राणा शासनको पालाको मान्छे, त्यो भएर त्यो प्रभाव सर्वकै ममा आयो। दाइकोमा मैले लाइब्रेरीमा किताबहरूको लगभग बेच्न राखेको हुन्छ नि त्यहाँ न्यु रोडतिर। पुस्तक पसल गए कि जस्तो लाग्ने कि। मलाई टिकटक लाइभ बस्दा होइन तपाईँको पुस्तक पसल बन्द गर्ने बेला भएन भन्छन् कहिले बेलुका। त्यो पुस्तक पसल होइन, मेरो 30औं वर्षदेखिको कलेक्सन हो त्यो। मेरो सौख पनि हो, अध्ययन पनि हो। कति किताब है? 2टा कोठामा गरेर 10,000 होला चाहन्छन् लगभग। पढिसक्नु भएको छ? कति त मैले उपहार दिएँ। यस्तो हो, पढ्ने भने ओभरनाइट रातारात आजको भोलि होइन। 30औं वर्ष मेरो अध्ययन त प्यासन हो। त्यो भएको हुनाले 30औं वर्षदेखिको अध्ययनको अमूल्य रत्न खजाना त्यहाँ छ। माया लाग्छ दाइ किताबको? अरे मेरो जीवनको सबभन्दा ठुलो प्रपर्टी के भनेर तपाईँले यदि सोध्नु भने किताब भनिदिन्छु, आँखा चिम्लेर। दाइले लेख्नु पनि हुन्थ्यो? अवश्य। अब यो अलिकति हाम्रो जेनेरेसनको, हाम्रो कन्टेम्पोरेरिज अथवा हामीभन्दा सिनियर मान्छे जो अखबार पढेर हुर्किए, कमसेकम 40 काटेसी रमौला भन्दै सोसियली भाका हाल्नेलाई थाहा छ। अहिले जसरी युट्युबमा धेरैले के सोध्छन् भने भाइरल भएको हुनाले यत्र तत्र सर्वत्र पुण्य गौतम यही युट्युबमा मात्रै ट्याउ ट्याउ गर्ने हो भन्छन्। अब मैले आफ्नो किताब अहिलेसम्म प्रकाशित गरिनँ।
तर कान्तिपुर, अन्नपूर्ण पोस्ट, समाचार पत्र, अनि त्यो हत्या गरेर मारियो नि जमिम शाह, उहाँले निकाल्ने स्पेस टाइम थियो। जमिम शाह त्यो झापा विद्रोहमा हुँदै 28 सालको या छोटा राजन समूहले हत्या गरे अन्डरवर्ल्डले हो, उहाँलाई चाहिँ दाउद इब्राहिम समूहको भनेर यहाँ हत्या गरेको थियो। उहाँको पानी पोखरीमा स्पेस टाइम भन्ने पत्रिका थियो र त्यसको वर्ष 1 अङ्क 1मा मैले आर्टिकल लेखेको छु। म त्यतिखेर माओवादीमा थिएँ, हुलाकबाट पठाएको, ट्वाक्कै प्रकाशित भयो। भन्नाले मेरो सयौं आर्टिकल्सहरू प्रकाशित छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। मैले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विगत र वर्तमान भन्ने 20 सिरिजमा लेखेँ, घटना र विचार साप्ताहिक, अहिले पनि निस्किन्छ, देवप्रकाश त्रिपाठीजी सम्पादक भएको। त्यहाँ मैले एउटा प्रतिबद्धता व्यक्त गरेको छु। खास गरी भन्ने हो भने त्यो प्रतिबद्धताले अहिले मलाई मेरो गला पक्रियो। मैले यसो एक दिन पुरानो आर्टिकलहरू बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जाँदा हेरौँ न त के लेखिएछ। फेरि के हुँदो रहेछ भने त्यो बेलामा लेखेका चिजहरू फेरि लेख्नको लागि अब हामीसँग त्यति धैर्यता पनि छैन, समय पनि छैन। हेर्दै गएको त मैले त्यहाँ 20औं अङ्क जो इन्डिङ छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विगत र वर्तमान भन्ने, सानो सानो आर्टिकलहरू पनि सानो म भन्दैछु, रिसर्च आर्टिकल पनि छ, अब अरू पोलिटिकल आर्टिकल पनि छ, समसामयिक विषयमा पनि कन्टेम्पोरेरी इस्युहरूमा पनि मैले लेखेको छु, सामाजिक, आर्थिक, राजनीतिक आदि इत्यादि। त्यहाँ मैले एउटा प्रतिबद्धता के व्यक्त गरेको छु भने भविष्यमा म यसलाई पुस्तकाकार रूपमा प्रकाशित गर्नेछु। त्यो बाचाले गर्दा मैले अहिले विश्व राजनीति र नेपाल भन्ने किताब निकाल्दैछु। जियोपोलिटिक्स त्यो जियोपोलिटिक्स पनि समेटिन्छ, ग्लोबल पोलिटिक्स पनि समेटिन्छ, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन अर्थात् सार्कको विषयमा छ, नन एलाइनमेन्ट मुभमेन्ट भन्नाले असंलग्न परराष्ट्र नीति। म यहाँलाई याद दिलाउँ कि आज विश्वको नक्सामा युगोस्लाभिया भन्ने देश छैन। कुनै समय विश्वका महानतम शासकको गणनामा आउने मार्शल ब्रदर टिटोले युगोस्लाभियाको नेतृत्व गर्थे। उनी त्यहाँको राष्ट्रपति थिए। कुन देश भन्नुभयो? युगोस्लाभिया। आज संसारको नक्सामा छैन त्यो देश। सर्बिया, मन्टेनेग्रो, मेसिडोनिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायतका टुक्राहरूमा टुक्रिएको छ। त्यहाँ चाहिँ इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, घानाको राष्ट्रपति एना क्रुमा, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा, नेपालको प्रधानमन्त्री बिपी कोइराला, राजा महेन्द्र, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू र चाइनाको प्रधानमन्त्री चाउ एन लाई लगायतका लेजेन्डरी वर्ल्ड क्लास लिडरहरू भेला भएर हामी सेकेन्ड वर्ल्ड वार पछि अमेरिकन नेतृत्वमा रहेको क्यापिटलिस्ट मोड अफ प्रोडक्सन अर्थात् पुँजीवादी उत्पादन सम्बन्ध र पुँजीवादी धुरीमा पनि जोडिँदैनौँ, जो अहिले नव उदारवादी भएको छ। र हामी रसिया, तत्कालीन सोभियत युनियन, सोभियत सङ्घले नेतृत्व गरेको वार्सा सन्धि सङ्गठन अर्थात् सोसियलिस्ट मोड अफ प्रोडक्सनसँग पनि लपक्कै हुँदैनौँ। हामी न नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको दास हो, न वार्साको दलाल हो। हामी असंलग्नतामा विश्वास गर्छौँ, बुद्धको पञ्चशीलतामा विश्वास गर्छौँ भनेर असंलग्न परराष्ट्र नीति तय गरेको थियो। हो, त्यो युगोस्लाभियाको इतिहास पनि मेरो किताबमा आउँछ, क्युबाको इतिहास आउँछ, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया जसलाई हामीले उत्तर कोरिया भन्थ्यौँ, त्यसको इतिहास, किमको इतिहास, पिता मात्रै होइन हजुरबा किमको पनि इतिहास आउँछ। किम इल सुङ, किम जोङ उन र अहिलेको उनको बुवा किम जोङ इल सबैको इतिहास आउँछ। अनि भ्लादिमिर पुटिनको इतिहास आउँछ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको इतिहास आउँछ र विश्व आर्थिक सङ्कटको विषयमा पनि लेखेको छु। उत्तर आधुनिकतावादको विषयमा पनि मैले रिसर्च आर्टिकल लेखेको छु र यस्ता जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको विषयमा पनि लेखेको छु र विश्व राजनीति, नेपाली राजनीतिको साङ्गो पाङ्गो सार खिचेर तपाईँहरूले किन्दाखेरि चाहिँ बडो गर्व गर्ने र लाइब्रेरीमा सजाउनको लागि मजा आउने खालको किताब लिएर म आउँदैछु। चाँडै दाइ त्यसले चाहिँ पुण्य गौतमको बारेमा अहिलेसम्म जे भ्रम पालिएको छ, मैले
ठाडो भाषामा भन्दा म ज्ञानेन्द्र साई, गगन थापा, रवि लामिछाने वा बालेन शाहजी जस्तो यो सोसियल मिडिया वा प्रचारात्मक दुनियाँबाट उदाएको मान्छे होइन भन्ने प्रमाणित गर्ने किताब आउँदैछ। यो साउन्ड अलिकति बढाइदिँदा हुन्छ। अनि दाइ जस्तो पात्रको बारेमा र प्रवृत्तिहरूको बारेमा मजाले केलाउने एउटा केसरा निकाल्न सक्ने हजुर दाइको एउटा त्यो विशेषज्ञता भन्छु क्या म। त्यो अचम्म लाग्छ दाइको अन्तर्वार्ताहरूमा पनि प्रिडिक्सन पनि मिल्छ। मिठाई नै खुवाउनु पर्छ कि राम भण्डारमा लगेर होइन बेला बेला तारिफ गर्नु। अनि दाइ एनिवे तपाईँले पात्र र प्रवृत्तिको बारेमा हुन्छ त्यो लेट्स गो पर्सनालिटी हुन्छ प्रवृत्ति हुन्छ टेन्डेन्सी भन्नुहोस् होइन। हस् बालेनका बारेमा तपाईँले निहाल्दाखेरि आत्मआख्यान भन्छ नि हजुरको हृदयले सँग त्यो गरेर भन्दाखेरि बालेनको बारेमा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? राइट म्यान इन रङ प्लेस वान सेन्टेन्समा भन्दा उहाँ ऱ्यापको लागि जन्मिएको इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, नक्सा कोर्नुपर्ने मान्छे, कहाँ राजनीति भएर प्रधानमन्त्री पनि हुनुभयो। अर्को राजनीति पनि कन्स्ट्रक्सन चन्द्रमा दाहिने भएको समकालीन दुनियाँको सबैभन्दा चतुर मान्छे। मैले चन्द्रमा हो दाहिने छ उहाँको, भाग्यको देवी, असाध्यै सहयोगी छ उहाँको लागि। उहाँ 2047 साल वैशाख 14 गते साँझको 6:15 बजी जन्मिनु भएछ। जन्मदै राजयोग लिएर आउनुभयो। तर अब सिद्धाको समय सिद्धिँदैछ। उहाँको बृहस्पतिभित्र शुक्रको अन्तर्दशा रहेछ। म अलिअलि ज्योतिषशास्त्र पनि अध्ययन गर्छु। भाग्यले साथ दिया व्यक्ति। एनिवे अनि अर्को कुरो उहाँको हृदय कठोर छ। अक्सर कलाकारहरू भावुक हुन्छन् तर त्यसको ठिक विपरीत उहाँ कठोर हुनुहुन्छ। कठोर दाइ र देशलाई माया नगर्ने मान्छे, सेल्फ सेन्ट्रिक। किन दाइ? मैले भनिहालेँ उहाँका केही पक्षहरू छन्। उहाँ चतुर हुनुहुन्छ, वाचाल त्यति हुनुहुन्न। उहाँ परिस्थिति बुझ्नुहुन्छ, शक्ति केन्द्र बुझ्नुहुन्छ, भाग्यले साथ दिए मान्छे हो, सही समयमा जन्मिनु हो। तर उहाँ राइट म्यान इन रङ प्लेस, गलत ठाउँमा गलत घोडामा उहाँले दाउ लगाइरहनु भएको छ। राजनीति उहाँको फिल्ड होइन। है दाइ गहिरो कुरा। है रवि लामिछाने दाइ? रवि लामिछाने भने बालेन शाहसँगको चतुर्याइमा 20 को 19 मान्छे हो। कहिले बालेन शाह 20 हो, कहिले रवि। तर समय परिस्थितिले उहाँलाई पछाडि पार्यो अहिले। यद्यपि पार्टी सभापति हुनुहुन्छ, प्रधानमन्त्री बन्नको लागि दाम्लो चढाल्नु भएको थियो। तर मुद्दाको डेमोक्रेसीको तरवार शिरमा झुन्डिएको छ। त्यो मुद्दाबाट क्लिन चिट पनि लिन खोजिरहनु भएको थियो, लिन खोजिरहनु भएको छ, थियो पनि, छ पनि। अब इन्डिया भिजिट गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अब्बल प्रकारको राजनीतिक कलाकार र अराजनीतिक हिसाबले श्रेष्ठ वक्ता। राजनीतिक वक्तव्यबाजी हुँदैन उहाँको, भावुक कविता वाचन हुन्छ। राजनीति नबुझे पनि राजनीतिज्ञ भइसकेका व्यक्ति। उहाँको अब राष्ट्रियताको कुरा गर्ने हो भने उहाँ पनि कठोर मान्छे हो। किनभने महान नेपालको नागरिकता त्यागेर पनि लज्जा भन्ने चिजलाई कतै छोडेर फेरि अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण छ छैन हामीलाई थाहा छैन, देखाउनु भएको छैन। तर उहाँ फेरि नेपाली नागरिक भएर नेपालको प्रधानमन्त्री हुने उग्र महत्त्वाकांक्षा राख्ने व्यक्ति। मेरो आफन्त पनि हो। ए रवि लामिछाने हो, मेरो आमाको मावली हो। हाम्रो एसएलसी पनि उस्तै हो। 1 वर्ष सिनियर हो म। अनि समाजवादी भनौँ गगन थापा, त्यसपछि केपी ओली र प्रचण्ड बीच तपाईँले व्यक्तित्वको फरक छुट्याउनु पर्यो भने कसरी? होइन, कुनै पनि व्यक्ति तुलनीय हुँदैन। तपाईँ हो, म हो। मलाई यो प्रकाश सुवेदी मार्काको वा बलिउड मार्काका पोडकास्टहरूमा तुलना गर्न लगाउँछन् नि। यो चाहिँ कसैको तुलना होइन, तुलना दाइले गलत बुझ्नुभयो। फरक होइन, म भन्छु छुट्टा छुट्टै एनालाइसिस गर्नुपर्छ यसमा। गगन थापा भने चाहिँ उनी मदन भण्डारी जस्तो शब्दको जादुगर भएर
राम्रो वक्तव्यबाजी गर्ने वक्ता होइनन्, एफएम उद्घोषक जस्ता हुन्। उनी दिनेश ऋषि क्याटेगोरीका मान्छे हुन्, किनभने लामो समय रेडियोमा रहनुभयो उहाँ, होइन। तर पछिल्लो समय उहाँले राजनीतिमा डेढकली पाराले ओभर कन्फिडेन्ट भएर तराई झर्नुभयो। त्यहाँ उहाँको नौनारी फत्रकै गयो, काङ्ग्रेस कब्जा गरेर भाङ्ग्रेस बनाउनु भयो। उहाँको एकदमै स्ट्रङ पक्ष भनेर चाहिँ उहाँ निरन्तर हुनुहुन्छ र कम्पेरिटिभली अहिले आएको पात्रभन्दा अलिक सङ्घर्ष गरेर आएको व्यक्ति चतुर हुनुहुन्छ। गगन थापा? गगन थापाकै कुरा गर्दैछु। अनि केपी शर्मा ओलीजी भनेको दुःख गरेर सङ्घर्ष गरेर त्याग गरेर आएको व्यक्ति, तर सत्तामा गएपछि मान्छेको खास परीक्षा सुरु हुन्छ। जब सत्तामा जाने मान्छेले आफूलाई देवादिदेव महादेव सम्झिन्छ, त्यो मेगालोमेनियामा ऊ बाँच्छ, उसले आफूलाई अष्ट चिरञ्जीवी मध्ये एक सम्झिन्छ, त्यहाँ गडबडी सुरु हुन्छ। र अहङ्कार मान्छेको यस्तो दुश्मन हो जसले उसलाई धुलोमा मिलाइदिन्छ। म धेरै भन्न सक्दिनँ, किनभने उहाँ मेरो नेता हो। उहाँले पाउनुपर्ने मौका प्राय सबै पाइसक्नुभयो। उहाँको सबभन्दा राम्रो पक्ष भनेको कालापानी लिम्बियाधुराको महान नक्सा जारी गर्न ठुलो हिम्मत र जोखिम मोल्नुभयो। त्यो बापत पद गुमाउनुभयो। तर सुशासनको मामिला र व्यक्तिगतमा अहङ्कार नराखिकन सिम्पल भएर आफूलाई सर्भेन्ट अफ पिपुल सम्झिएर, हुन त भ्लादिमिर जेलेन्स्कीले पनि सर्भेन्ट अफ पिपुल पार्टी नै खोलेको थियो, आफूलाई मास्टर अफ पिपुल होइन सर्भेन्ट अफ पिपुल सम्झिएर जति सिम्पल हुन सक्यो, मण्डेला जस्तो लङ वाक टु फ्रिडम त तपाईँले पढ्नु भएको छ, हो त्यस्तो व्यक्तित्व बनाउनु कता कता उहाँ चुक्नु भयो भन्ने अनुभूति हुन्छ मलाई। पुष्पकमल दाहाल प्रचण्ड? उहाँ पुष्पकमल दाहाल भनेर चिनिन चाहनुहुन्न, आफूलाई प्रचण्ड अवतारमा प्रस्तुत गर्नुहुन्छ। एउटा यस्तो समय थियो जतिखेर प्रचण्डले जहाँ टेक्छन् त्यहाँ मन्दिर बनाउन खोज्थे मान्छेहरू, जस्तै पुष्पवृष्टि हुन्थ्यो। प्रचण्ड बाबुरामसँग जसले हात मिलायो 7 दिन हात धुँदैन्थे। मलाई लाग्छ नेपालको आधुनिक नेपालको इतिहासमा त्यति धेरै हिप्नोटिजम जादु, व्यक्तित्वको जादु सायदै कसैको चल्यो। तर सबसे बलियो समय हुन्छ। आज बाबुरामको पनि म एकमुष्ट मूल्याङ्कन गर्छु। पिएचडी होल्डर, बोर्ड टपर, अलवेज टपर डाक्टर बाबुराम भट्टराईसँग खिचेको फोटो सेयर गर्दा मान्छेहरूले साक्षात् भगवानको फोटो सेयर गरी भन्ठान्थे। तर आज समयले यी दुवै पात्रलाई 12औं खेलाडी बनाइदियो, एक्स्ट्रा खेलाडीको रूपमा मैदानमा हुनुहुन्छ। अब लगभग उहाँहरू अस्ताउने सूर्य हो र उहाँहरूले पाएको मौकाको काफी दुरुपयोग गरेर अहिले असान्दर्भिक हुँदै हुनुहुन्छ। दुरुपयोग गर्नुभयो। सदुपयोग गरेको भए रवि, बालेन अथवा नयाँ पुस्ता अहिलेको इमर्जिङ पोलिटिकल फोर्सको स्पेस हुँदैन थियो। उहाँहरूलाई स्पेस थियो माओ त्से-तुङ जस्तो, सी जिनपिङ जस्तो बन्ने, तर उहाँहरू आफूलाई दुरुपयोग गरेर मामुली सत्ताको खेलाडीमा पतन हुनुभयो। अनि दुर्गा परसाईको बारेमा तपाईँले चिन्दा उहाँको पात्र र व्यक्तित्व? दुर्गा परसाई भनेको नपत्याउने खोलो, कतिखेर बाढी आउँछ र बगाउनुहुन्छ थाहा छैन। म इतिहासका ती तिता मिठा पलहरू सम्झन चाहन्न, मात्र मिठा कुराको सम्झना गर्छु। अब मेरो र उहाँको रिलेसनको विषय छुट्टै छ। मैले अस्ति गएर भेटेँ पनि, त्यो तिक्ततापूर्ण अतीत बिर्सन चाहन्छु, म माथिको अट्याक बिर्सन चाहन्छु। म आग्रही हुन चाहन्न। अब त नयाँ पार्टी गठन गर्ने रे धवल शमशेरसँग मिलेर भन्ने सुन्छु, ढिला गर्नुभयो। तपाईँको हृदय चाहिँ ठुलो है? सुन्नु न, उहाँले ढिला गर्नुभयो। इट्स टु लेट। सायद संसदमा 2-4 जना सांसद उहाँको पनि हुन्थ्यो होला। दुर्गा परसाई पनि भयङ्कर महत्त्वकांक्षी, दुस्साहसी,
साहसी मात्रै होइन, तर राजनीतिलाई गहन ढङ्गले बुझ्ने र राजनीतिक नेतृत्व गर्ने चाहिँ क्षमता होला उहाँमा, गहन ढङ्गले बुझ्ने र विश्वसनीयता निर्माण गर्ने कुरामा उहाँले मेहनत गर्नुपर्छ। तर एउटा आँधी र तुफान ल्याउन सक्ने मान्छे, आँधीको दोस्रो नाम दुर्गा प्रसाद। समझदारीपना कम भन्न मिल्दैन, म धेरै व्याख्या गर्दिनँ। उहाँ व्यवसायी हो, अब मल्टिमिलिनियर बन्न चाहनुहुन्थ्यो, तर उहाँ राजनीतिमा तानिनु भएको छ, कुरा यति हो। ओके। अनि दाइ ज्ञानेन्द्र साईको बारेमा तपाईँले चिन्दै गर्दा, दाइको त अलिक नजिकबाटै हो, उहाँ ओभर रेटेड व्यक्तित्व। उहाँको किलोवाट क्षमतालाई मान्छेले मेगावाट भन्ने भ्रम पालेका छन्। उहाँ समग्रमा एभरेज लेभलको मान्छे, अध्ययन, चिन्तन, गहिराई, मेहनत, त्याग आदि इत्यादिको हिसाबले अर्ग्यानिक छवि भन्दा नि अलिक कस्मेटिक छवि निर्माण गरेर टाकन टोकन टाइपले थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिमा के गर्दा, साम दाम दण्डभेद नीति अपनाउँदा हिरो हुन सकिन्छ, त्यो सब जान्ने महाचतुर व्यक्ति, थर्ड वर्ल्ड कन्ट्रीलाई सुहाउँदो नेता ज्ञानेन्द्र साई हो। अनि स्वर्णिम वाग्ले लाटो देशमा कुन्नी के जाति तन्देरी भन्थे के पहिला। उहाँ राष्ट्रियताको कुरामा उहाँको धारणा एकदम गडबडीपूर्ण छ। म तपाईँलाई एकदम सर्टकटमा भन्छु, उहाँ नवमुनरवादी डक्ट्रिनमा विश्वास गर्नुहुन्छ। अमेरिकामा एकजना पुँजीवादी विद्वान थिए, ज्याक मुनरो। उनले के भन्थे भने अब संसारले अमेरिकाको हेजिमनी स्वीकार गर्नुपर्छ, प्रभुत्व। उन त द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा पनि स्यामुअल पी हन्टिङटनले यसै गरी इन्टरप्रिटेसन गरेका छन्। अनि ज्याक मुनरोको मुनरोवादी सिद्धान्त युरोपले मान्नुपर्छ सेकेन्ड वर्ल्ड वार पछि, अर्थात् अमेरिका संसारको सुपर पावर हो, उसको सेक्युरिटी अम्ब्रेला मुनि युरोप बस्नुपर्छ, नाटो को डोमिनेसनमा बस्नुपर्छ भन्ने मान्यता अमेरिकाले राख्थ्यो, ट्रम्पले राख्छन्। त्यसको अवशेष र यता स्वर्णिम वाग्लेले त भोकली भनेका छन् मोदीलाई हामीले साउथ एसियाको ट्रम्प मान्नुपर्छ र उनीहरूको नवमुनरोवादी डक्ट्रिनलाई मान्नुपर्छ, अर्थात् साउथ एसियामा भारतको डोमिनेसन स्वीकार्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति र समग्रमा अराजनीतिक व्यक्तित्व, सोफिस्टिकेटेड व्यक्तित्व र बालेन शाहको अहिलेको उहाँ आइडलग हो। र बालेन शाह उहाँकै फिलोसफीमा हिँडिरहनु भएको छ। उहाँ चाहिँ काङ्ग्रेसबाट मौका नपाएपछि राजसभामा हनुमान जम्प गरेको अवसरवादी रामशरण महतको उत्तराधिकारी। उहाँले ल्याएको बजेटबाट पनि के देखिन्छ भने उहाँले पोथा त सृजना गर्नु होला, जार्गन त ओकल्नु होला, रेटोरिक ढङ्गले उहाँले आर्थिक जार्गनहरू पनि ओकल्नु होला, तर उहाँ नेपालको लागि फ्रुटफुल हुने इकोनोमिस्ट होइन। उहाँ पोस्ट मोडर्न हुनुहुन्छ। अर्थशास्त्रको हिसाबले पनि अर्थशास्त्री त भन्दिनँ, अर्थशास्त्री हुन नयाँ फिलोसफी, इनोभेसन एक्सप्लोर गर्नुपर्छ, अर्थविदसम्म भन्न सकिएला। तर नेपालको फेनोमेनम भन्दा विपरीत उहाँ फर्स्ट वर्ल्ड कन्ट्रीको चिन्तन लिएर हिँड्ने, अहिले पनि एडिबी, वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क र आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषको हामीले ऋण खाएर मात्रै हामी फस्टाउन सक्छौँ भन्ने दलाल नोकरसाही पुँजीवाद, नव उदारवादको उहाँ, क्रोनी क्यापिटलिजमको उहाँ प्रवक्ता, यति भनौँ। अनि नेपालको लागि उहाँको श्रीमती भियतनामी मूलको हुनुहुन्छ, यति भनेपछि बुझ्नुहोस्। पोलिटिक्समा अनुशासन, संस्कार र आदर्श चाहिन्छ भने होइन है, इफ सदनभित्र होस् या मिडियामा बोलिरहँदा। सही। खुसबु ओलीको बारेमा तपाईँले प्रस्तुतिकरणको हिसाबले र राजनीतिकको हिसाबले कसरी व्याख्या गर्नुहुन्छ? उहाँको इन्टरनेट सूचना छ, उहाँसँग बुकिस नलेज छैन, एकाडेमिकली अब +2 गर्नुभयो होला, यसो अङ्ग्रेजी स्कुलमा पढ्नुभयो, कलाकार हो, बुलन्दी पनि छ नि त आवाजमा। बुलन्दी त अब जसको पनि हुनसक्छ,
बुलन्द हुनु र ज्ञान हुनु बेग्लै कुरा हो। उहाँको सुपरफिसियल नलेज हो, खासै डेप्थ आकर्षकता अथवा अब त्यो यस्तो हो। कलाकारहरू यसै पनि हेर्दाखेरि आकर्षक होलान्, ग्ल्यामरस होलान्। त्यही मैले भनिहालेँ, थर्ड वर्ल्ड कन्ट्रीमा मान्छेलाई आकर्षित गर्ने झिल्के व्यक्तित्व भए पुग्छ के। फर्स्ट वर्ल्ड कन्ट्रीको जस्तो ग्राभिटी, गहिराई, त्यसको बारेमा एउटा चिन्तन मनन धैर्यता चाहिँदैन यहाँ। हामीले फर्स्ट वर्ल्ड कन्ट्रीमा जम्प हान्यौँ भने चाहिँ यी कुराहरू इरिलेभेन्ट हुन्छन्, यी मान्छेहरूको उपादेयता सकिन्छ। तर थर्ड वर्ल्ड कन्ट्रीमा राजनीति कम, राजनीतिक कलाकारिताले बढी सिक्का जमाउने हुनाले उहाँहरू अहिले हाई हुनुहुन्छ। त्यही हो, वर्ल्डभरि यस्तै छ दाइ, राजनीतिमा पपुलिजमको लुत हो। आफ्टर द न्यू कन्स अमेरिका एट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाले भन्छन् नि, यो पपुलिजम अर्थात् लोकप्रियतावाद यस्तो लुतो हो, कनाउँदा त भयङ्कर आनन्द आउँछ, एकछिनपछि घाउ हुन्छ क्या। त्यही हो यसको। र अझ म तपाईँलाई भन्छु, जसको उदय जेबाट भयो उसको अन्त्य त्यही हुन्छ, त्यहीबाट हुन्छ। रुससँगको युद्धमा परास्त भइसकेपछि फ्रान्सेली सम्राट नेपोलियन बोनापार्ट आफ्नो वाटरलूको पराजय भन्छ त्यसलाई, वाटरलूको पराजयपछि आफ्नो जीवनको अत्यन्तै पीडादायी क्षण कोर्सिका टापुको एकान्तवासमा व्यतीत गर्दै हुनुहुन्थ्यो। उहाँको एउटा कन्फेसन्स थियो, जसको उदय जेबाट भयो अन्त्य पनि त्यसैबाट हुन्छ। अर्थात् तपाईँको उदय कलमबाट भएको छ, तपाईँको उदय राम्रो चिजबाट भएको छ भने तपाईँको अन्त्य पनि त्यसै गरी हुन्छ। यदि गोला बारुदबाट घृणाबाट कसैको सुरुवात भयो भने घृणैबाट जान्छ। सोसियल मिडिया क्यामेराबाट उदाएका झिल्केहरूको अन्त्य पनि यसैबाट हुन्छ, यो अनिवार्य छ। वर्ल्डभरि नै एउटा हो, घृणा रोपे घृणाको फल फल्छ, प्रेम रोपे प्रेमको। त्यही हो, विश्वभरि नै एउटा तरङ्ग जस्तो के पपुलिस्टको एउटा सिरिज हेर्नुभयो भने होइन। पप गीतको मार्केट फैलियो अनि पप राजनीति चलिरहेछ। त्यसमा पनि अहिले त क्वालिटी लेस राजनीति विश्वभरि, म भन्दिनँ क्वालिटेटिभ छन् नि त। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, रसियन विदेश मन्त्री सर्गेई लाभ्रोभको कुरा गरौँ, 2004देखि लगातार उनी रुसको विदेश मन्त्री छन्। उनी लिभिङ इन्साइक्लोपिडिया हुन्। उनलाई मेटर्निक वा हेनरी किसिन्जरसँग तुलना गरिन्छ। उनलाई ग्लोबल हिस्ट्री, जियो पोलिटिक्स सबै थाहा छ, एक्सपर्टिजम छ नि त। त्यसकारण अरू देशमा चाहिँ क्वालिटेटिभ मान्छे आए, हाम्रो देशमा चाहिँ क्वान्टिटेटिभ अथवा सस्तो मस्तो झुरपटास मान्छेहरू आए। त्यसकारण राजनीतिप्रतिको जनविश्वास घट्दो छ। जुन जोगी आए पनि कानी चिरिया भन्छन्। अरू पात्र केही छ कि होइन? सांसद भवनभित्र अस्तिको जुन सीमा विवाद थियो त्यो बेलामा मैले आशिका तामाङ, त्यस पछाडि विभिन्न पात्रहरूको त्यो एउटा क्रियाकलाप त्यही त त्यो सबैको मलाई अब तपाईँको त्यही त मैले भन्न खोजेको जस्तो आशिका तामाङको छ नि, आशिका तामाङको बारेमा जनआस्थाले उहाँको विषयमा उहाँ जर्मनको पिआर होल्डर हो भनेर लेख्यो। यसको आधिकारिक खण्डन प्रामाणिक रूपमा उहाँले गर्न सक्नु भएको छैन। आशिका तामाङलाई सांसद बन्ने मन थियो होला, सांसद बनेपछि पनि म संसद हुँ भन्नुहुन्छ उहाँले। आफू के भएको पनि थाहा छैन, सहसचिव ठुलो कि उपसचिव ठुलो थाहा छैन अधिकांश सांसदलाई। जान्नेलाई छान्ने नारा दिने रासोपाको ब्लन्डर हो यो, भयङ्कर भूल हो कि जो मान्छे वडा सदस्य हुन लायक छन् तिनीहरूलाई सांसद मन्त्री बनाइदियो। त्यसकारण जब मैले दर्जालाई अपमान गरेको होइन, हवलदारलाई आइजी बनाइन्छ, खरदारलाई मुख्य सचिव बनाइन्छ भने त्यहाँ जे नहुनु पर्थ्यो त्यही हुन्छ र यहाँ पनि त्यही हो। अयोग्य मान्छेलाई तपाईँले त्यो ठाउँमा पुर्याइदिनु भयो जहाँ उनीहरू एक रत्ती पनि फिट छैनन्। ब्लन्डर हुने चान्स हुन्छ, त्यो त ब्याकफायर भइहाल्छ नि, दुर्घटना भइहाल्छ नि। छोटो बढेपछि भारी फुर्तीबाट आउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले यत्तिकै भन्नुभएको छैन। अर्कोतिर
उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्ष हेर नझुकेको कहाँ छ र विनयशील व्यक्तिहरू आफ्नो हैसियत निर्माण गर्छन्। तपाईँले सोध्न बिर्सेको सुदन गुरुङ के भनिदिन्छु म, सायद यो पनि तपाईँको मनमा छ होला। ठ्याक्कै। अब यो नेपाल हो। उहिले राजेश्वर देवकोटाले भन्थे यहाँ गोरु ब्याउँछ सूर्य पश्चिमबाट उदाउँछ भन्थे, ठ्याक्कै त्यही हो। त्यही गृहमन्त्री पदमा बिपी कोइराला पनि पुगे, त्यही गृहमन्त्री पदमा सुदन गुरुङ पनि पुगे, जो 10 वर्ष अगाडिसम्म हामी यस्तै त हो नि ब्रो शैलीमा ठमेलमा डिजे नाच्थे गाउँथे। मैले यति मात्रै भने कि नेपालको इतिहासमा भयङ्कर ठुलो मजाक भइरहेछ कि। मजाक किन छ र यस्तो? उल्टो गङ्गा बग्यो, घोर कलियुग, जे नहुनु पर्थ्यो त्यही भयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अमिताभ बच्चन आफैमा, अमिताभ बच्चन भनेको राजनीतिक चेतना बोकेको व्यक्ति। उहाँको पिताजी सुप्रसिद्ध कवि डाक्टर हरिवंश राय बच्चन त्यस्तो सुसंस्कृत फ्यामिलीमा जन्मिनु हो। नेहरूको उहाँले नेहरू फ्यामिलीको सत्सङ्ग पाउनुभयो। इन्दिरा गान्धीले उहाँलाई आफ्नै छोरो छोरा लाड प्यार दिन्थिन्। राजीव गान्धी उहाँको दोस्त, कतिले मित पनि भन्छन्। त्यो अमिताभ बच्चन जसले अटल बिहारी वाजपेयी पछि भारतमा वेटिङ प्राइम मिनिस्टरको स्टाटस बनाएका हेमावती नन्दन बहुगुणालाई, जसरी पेट्रो पेरिसिनकोलाई युक्रेनमा द सर्भेन्ट अफ पिपुल पार्टी खोलेर जोकर भ्लादिमिर जेलेन्स्कीले 7 सिडीबाट खसाल्यो, त्यसै गरी इलाहाबाद सिटबाट अमिताभ बच्चनले पानी पिउन दिएनन् हेमावती नन्दन बहुगुणालाई। भरे बफर स्क्यान्डल लाग्यो। भविष्यको प्रधानमन्त्रीको रूपमा इमेज बिल्डिङ गरिएको अमिताभ बच्चनले लास्टमा कन्फेसन्स गर्छन्, आई एम नट फिट फर पोलिटिक्स। अर्थात् राजनीतिको लागि राजनीतिक व्यक्ति नै उपयुक्त हुन्छ। तपाईँलाई पोर्चुगलको राष्ट्रपति को हो भनेर सोध्यो भने धेरैलाई गुगल सर्च गर्नुपर्छ, मलाई चाहिँ थाहा छ। तर पोर्चुगलको अब ग्लोबली फेमस मान्छे को, वर्ल्ड क्लास पर्सन को हो भन्यो भने आँखा चिम्लेर क्रिस्टियानो रोनाल्डो भनिदिन्छन्। हो, तिनै रोनाल्डोलाई एकचोटि सोधिएको थियो, व्हाइ नट, किन तपाईँ अबको अपकमिङ प्रेसिडेन्टको रूपमा तयारी गर्नुहुन्न, फुटबलबाट पनि अब तपाईँ सन्यास लिँदै हुनुहुन्छ भन्दा उनले भनेका थिए, म राजनीतिक मैदानको खेलाडी होइन, म अनाडी हो, म फुटबलको खेलाडी हुन चाहन्छु। हेर्नुहोस् उनीहरूको बुद्धिमत्ता। तपाईँ कल्पना गर्नुहोस्, मेसीले अर्जेन्टिनाको राष्ट्रपति हुने कुरा सोचे भने सायद त्यहाँको भेटरान पोलिटिसियनको राष्ट्रपतिको क्यान्डिडेटको जमानत जफत हुन्छ। हलिउडको एउटा स्थापित नायक टम क्रुज अमेरिकाको प्रेसिडेन्ट हुन चाह्यो भने डोनाल्ड ट्रम्प हार्छन्, तर उनीहरू त्यहाँ आउँदैनन्। इन्डियामा शाहरुख खानले पार्टी खोल्यो भने राम्रै चल्न सक्छ। अब साउथ इन्डियामा त आयो नि त। तर गीत गायकले गाउनुपर्छ, पत्रकारिता मिडियाकर्मीले गर्नु। लोकप्रिय भएको आधारमा राजनीतिमा वर्चस्व हुनुपर्छ भन्ने लोकप्रियता आफ्नो ठाउँमा हुन्छ क्या, त्यस्तो आधार बनाएर राजनीतिमा। नेपालमा सबभन्दा नराम्रो फ्यासन के चल्यो भने जुनसुकै फिल्डका लोकप्रिय मान्छे पनि राजनीतिप्रति गिद्ध दृष्टि लगाउन थाले। मैले गिद्ध दृष्टि भन्ने टर्मिनोलोजी किन प्रयोग गरेँ भने उनीहरूको सम्यक दृष्टि आफ्नो फिल्डमा हुनुपर्छ नि। नारायण गोपालले पञ्चायत कालमा राजनीतिक चेतना पनि राम्रो थियो। सूर्यबहादुर थापाले आफ्नो भाइ नगेन्द्र थापाको मित जस्तो सोचेर छोरा जस्तो व्यवहार गर्नुहुन्थ्यो र एउटा अफर दिनुभएको थियो। तपाईँलाई आज म याद दिलाउँछु, सूर्यबहादुर थापा बितेर जानुभयो, उहाँले मलाई भने राष्ट्रिय पञ्चायतमा ल्याउने कुरा चल्यो नारायण गोपाललाई, यो धेरैलाई थाहा छैन। उहाँले के भन्नुभयो भने मेरो निधारमा चाहिँ यो मन्त्री सांसद भन्ने पद लेखिया छैन। एक त म पुष्पलालबाट प्रेरित भएको मान्छे भनेर उहाँको चिन्तन चाहिँ अलिकति कम्युनिस्ट रहेछ। पोलिटिक्समा आउनको लागि चाहिँ मान्नु भयो। जस्तो पोलिटिक्समा आउनको लागि हिजोको धार हेर्दाखेरि हिंसा नै गर्नुपर्छ, सडकमै आउनुपर्छ भन्ने हो कि होइन, लोकप्रिय हुनुपर्छ भन्ने हो कि? लोकप्रियता तपाईँको बुझाइमा लोकप्रियता चाहिँ तपाईँको स्ट्याटस सिम्बल हुनसक्छ।
लोकप्रियता तपाईँको परिपक्वताको मापदण्ड एउटा निर्धारण एक्स्ट्रा गर्नु पर्यो भने करिकुलम हुन सक्छ, लोकप्रियता तपाईँको औजार हुन सक्छ, तर सबको होइन, सबै चिज होइन। म तपाईँलाई सम्झना गराउँछु, पोलिटिक्सलाई परिपक्वतातिर लैजानु पर्यो भने परिपक्व योग्य अथवा हुन्छ नि एउटा आधारभूत चिज नभई नहुने चिज चाहिन्छ भने त्यो के हो तपाईँको विचारमा? राजनीति भनेको तपस्या, त्याग। राजनीतिक कर्मीमा देश बनाउने हुटुटी हुनुपर्छ, आफूलाई माइनस गर्ने क्षमता चाहिन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो हो, समर्पण, त्याग, निष्ठा, प्यासेन्स र त्यो प्रतिको दृढ लगाव। यो नाफा घाटाको क्यालकुलेटर दबाउने व्यापारिक क्षेत्र होइन र 4 दिनका चाँदनी फेरि अँधेरा टाइपले झिलिक्क देखेर मिलिक्क हराउने यो प्रवृत्ति राजनीतिमा सर्वाधिक घातक छ। पहिला पनि थियो दाइ, अनि त्यो आइरहन्छ। यस्ता मौसमी भाइरल रोगहरू आइरहेको छ, त्यसलाई आँधी तुफानको रूपमा लिनुपर्छ। यसको उदाहरण गठबन्धनको राजनीतिलाई लिन सकिएन? त्यो पनि सकिएला। म अलिकति तपाईँलाई व्याख्या गर्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा इतिहासको कुनै कालखण्डमा शिक्षा मन्त्री हुनुभयो, तर उहाँलाई महाकवि नै भनेर हामी चिन्छौँ। तपाईँलाई याद दिलाउँछु, नेपालको इतिहासमा केही गतिलै काम गरेको, राष्ट्रियताको लागि मेहनत गरेको पूर्व प्रधानमन्त्री मरिचमान सिंह, जो कुखुरा पालेर बस्नुहुन्थ्यो, तपाईँले त भेट्नु भएन, मैले गएर धापासीमा उहाँलाई भेट्दाखेरि एउटा हुनु त कलाकारको सम्मान पनि होला, उहाँले मलाई ठेगाना कसरी दिनुभएको थियो भने त्यहाँ सन्तोष पन्तको घर कहाँ छ, अहिले त सन्तोष पन्तजी सरिसक्नुभयो, त्यो सोध्नु है, मलाई चिन्दैनन् त्यतिकै भन्नुभयो। मलाई दुःख लाग्यो। पूर्व प्रधानमन्त्रीको घर चाहिँ सन्तोष पन्तको छेउमा छ भनेर चिनिनुपर्ने अवस्था रहेछ। अनि अहिले तपाईँले मरिचमान सिंह टाइप गर्नु भने बल्छी दुर्वेको भिडियो देख्नुहुन्छ। कति पूर्व प्रधानमन्त्रीको इतिहासै छैन, नगेन्द्र प्रसाद रिजाल, डाक्टर केआई सिंह आदि इत्यादिलाई गुगलले चिन्दैन, मन्त्रीहरू पनि छैन, युट्युबले चिन्दैन। मैले हाम्रो एकदम नजिकको हुनुहुन्छ एकजना बलदेव मजगैया, नाम सुन्नुभएको छ? अवश्य, उहाँ राम्रो मान्छे, जलस्रोत मन्त्री हुनुहुन्थ्यो, लोकमान सिंहको टक्करले गर्दा उहाँले त्यो मन्त्रालयबाट हात, उहाँको इमान्दारिता, अध्ययन, त्यस पछाडि म कायल छु त्यसमा। उहाँको तपाईँलाई त्यो त्यागको बारेमा थाहा छ? उहाँले आफ्नो पद त्याग्नु भएको? थाहा छ। राजनीतिलाई नि, राजनीतिलाई तपाईँले एउटा मन्दिर ठान्नुहुन्छ भने त्यहाँका पुजारी भनौँ अथवा भक्त भनौँ, के भन्नुहुन्छ, के शब्द, के विषय, मतलब हुन्छ नि, उहाँहरूको चरित्रले चाहिँ त्यो सौन्दर्यता र सुगन्ध देखाउँछ क्या। अवश्य, अचम्म लाग्छ मलाई। 1-2जना पात्र बिरलै, त्यसको उदाहरण चाहिँ मैले त्यही ठ्याक्कै हाम्रो बलदेव मजगैया सर। होइन, त्यस्ता धेरै पात्र हुनुहुन्छ जो दुर्लभ भन्छु म, जो नचम्किएको हिरा भएर कोइला खातमा पोरिनु। मरिचमान सिंह पनि कुनै हिसाबले हो राष्ट्रियताको विषयमा, उहाँ कम्युनिस्ट आन्दोलनबाट आउनुभयो। मैले तपाईँलाई भन्नु, मैले अस्ति भर्खरै थाहा पाएँ, प्रधानमन्त्री भन्ने कुरा चाहिँ एउटा पद हो क्या दाइ। मैले जोड्न खोजेको चाहिँ ठ्याक्कै मरिचमान सिंहको कुरामा यो राजकीय सम्मान भनेर तपाईँको पशुपतिमा जलाउँदाखेरि एउटा सम्मानार्थ होइन, त्यो छुट दिँदो रहेछ क्या। हजुर, एक तरिकाले दागबत्ती दिँदाखेरि त्यो सम्मान दिँदो रहेछ। सबैजनालाई दियो यस्तै पृथक व्यक्तित्व, तर मरिचमान सिंहले चाहिँ त्यो पाउनु भएन। मैले साथीले भनेको थियो, होइन, यस्ता डिजर्भिङ व्यक्तिहरूलाई राज्यले कहिलेकाहीँ चिन्दैन क्या। आई नो भेरी वेल। हो, त्यही भएर तपाईँलाई म के भन्छु भने, हाम्रो हुन त हाम्रो इतिहासै अभिशप्त श्रापित छ भन्छन्, सतीले सरापेको देश भन्छन्। अब इन्डियालाई त सतीले सरापेका छैन होला, इन्डियामा पनि यस्तै यस्तै क्याटेगोरीका झिल्के नेताहरू छन् क्या। त्यहाँ पनि पपुलिजम। रूपचन्द्रको नाम पनि लिन मिल्यो। हो, रूपचन्द्र अझ कस्तो, उहाँले रुदाने के समथिङ, रूपचन्द दामन नेपाललाई रुदाने भन्नुहुन्थ्यो। उहाँले 2043 सालमा मेरो सर्टमा थाहा लेखेको मलाई अहिले पनि थाहा छ। यो जिरे खर्सानी जस्तो बहुत बोल्न म तगडा, पढ्न म पनि तगडा केटो रहेछ, यसलाई चाहिँ म एक सुगा नलिकन लेखिदिन्छु भनेर लेख्नु भएको थियो। पछिसम्मै त्यो सर्ट साँचेको, मुसाको अद्भुत प्यार भएछ सर्टमा, काटिदियो। एकजना महिला हुनुहुन्थ्यो, म ठ्याक्कै नाम बिर्सेँ, उहाँको पहिलोपल्ट मन्त्री बन्नुभएको होला, पहिलो दोस्रोपल्ट।
उहाँको भयो राजनीतिलाई एउटा सुन्दर फुलबारी जस्तो बनाउनको लागि धेरै नेपालमा राजनीतिको परिभाषा विकृत छ। यहाँ नैतिक शिक्षा छैन। वास्तवमा पछाडि परेको देश बनाउने हो भने एउटा जेनेरेसनले जोगी हुने हट गर्नुपर्छ। हट उठ जोगी फर्काव छाला जता जाला उतै खाला भोग्न भकारी पिर्न सुर्ता टाइपले सारा जिन्दगी नै सेक्रिफाइस गर्नुपर्छ। जबसम्म देश बन्दैन, जबसम्म जनता धनी हुँदैनन्, तबसम्म मैले धनी हुने अनुभूति छैन। तबसम्म म वास्तवमा भन्यो भने मैले त्याग गर्नुपर्छ भन्ने त्यागको एक्सट्रिम छैन। यहाँ लुटतन्त्रको एक्सट्रिम हो। तपाईँलाई म सम्झना गराउँछु, पदले ठुलो हुने भइदिया भए महाकवि लक्ष्मीप्रसाद देवकोटाको क्याबिनेटको प्रधानमन्त्री, कतिले भेडा भन्छन्, भेटनरी डाक्टरलाई भेडा भनिन्छ, यति लामो बाँगे जुगा गरेका केआई सिंह नै ठुला हुन्थ्यो होला। तपाईँलाई केआई सिंहको जन्म जयन्ती मनाएको त थाहा छैन, तर देवकोटा जयन्ती मनाउनुहुन्छ। मैले त भेटिनँ, मैले उहाँलाई नजिकबाट पनि देखिनँ। तर उहाँलाई भेट्ने र सङ्गत गर्नेहरूले अहिले पनि मलाई के भन्छन् भने जब उहाँले कसैलाई भेट्नुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो अरे के, हेर बाबु हो म त महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाको प्रधानमन्त्री पो हुँ, लडतर मान्छे हुँ भन्नुहुन्थ्यो अरे। भनेपछि तपाईँ पदले ठुलो हुन्थ्यो भने महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्दा कता ठुलो पदमा हुनुहुन्थ्यो नि। व्यक्तित्वले चाहिँ मान्छे ठुलो हुन्छ भन्ने मतलब पदको हिसाबले केआई सिंह। अब डाक्टर हेनरी किसिन्जरको कुरा गरौँ न, अन चाइना, वर्ल्ड अर्डर जस्तो विश्व प्रसिद्ध किताब लेख्नुभयो, नोबल लरिएट। त्यहाँको प्रेसिडेन्टहरू भन्दा उहाँको व्यक्तित्व उचाइमा छ, पदले हुँदो रहेछ। डोनाल्ड ट्रम्प पनि एक दिन बितेर जानेछन्, हेनरी किसिन्जर बित्नु हो। तर डोनाल्ड ट्रम्प भन्दा हेनरी किसिन्जरलाई अमेरिकन इतिहासले सम्झना गर्छ। पुष्पलालको के पद थियो? केही पनि थिएन। मदन भण्डारीको के थियो? जननेता मदन भण्डारी सांसद मात्रै हुनुहुन्थ्यो, नेता प्रतिपक्ष हुनुहुन्थ्यो, प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। उहाँको इभ्यालुएसन गरौँला। अब तपाईँले त्यहाँ टिपेको खगेन्द्र सुनुवारको पनि देखिरहेको छु मैले। होइन जस्तो म दाइ आउँछु दाइ, किन मैले जोड्न खोजेको दाइ अघिदेखि मेरो मनमा आएको, दाइलाई मैले किन पोलिटिक्समा देखिनँ अचम्म लाग्दो कुरा। पोलिटिक्समै छु होइन, के छ जस्तो नेतृत्व दाइ भूमिकामा चाहिँ दाइलाई नदेख्नुको कारण देशको राजनीति मेरो चरित्र र स्वभाव अनुकूल होइन, प्रतिकूल छ। यहाँ छक्का पन्जा चल्छ, जाल जेल चल्छ, साम दाम दण्डभेद नीति पेलपाल जेलजाल ठेलठाल मनी मसल्स र मासको मिसयुज भएको बेला पुण्य गौतम जस्ता सोझा इमान्दार हरेक कर्म अँध्यारो कोठामा गर्दा पनि चित्रगुप्तको खातामा ब्ल्याक लिस्टमा चढिन्छ कि भनेर हरदम डराउने मान्छे, कलियुगमा अलिअलि पाप तामसिक कर्म गर्ने, अलि बढी तामसिक कर्म गर्ने मान्छे नि ह्याकुलाले पेलेर कोही कोतपर्व मचाएर सत्तामा पुगे, कोही जेएनजी मोमेन्टको नाउँमा सिंहदरबार जलाएर पुगे, कोही आफ्नो महान देशको नागरिकता त्यागेर पुगे, कोही झुटो बोलेर पुगे, कोहीले घरमा पत्नीलाई यातना दिएर पुगे। म चाहिँ तपाईँ जस्तै इमान जमान गुमाउनु हुँदैन, किनभने मान्छे भनेको एक जुनीले मात्रै पुग्दैन। मान्छेको यो आत्मा अमर छ, त्यसकारण फेरि फेरि जन्मिनुपर्छ। जाल जेल नगरौँ भनेर इमानको रोटी खाएर बाँचेँ। तर म आशा गर्छु अब नेपालको राजनीतिको घोर कलियुग समाप्त हुन्छ, एउटा एक्सट्रिममा जाँदैछ, सत्ययुगमा आउँछ। हो, त्यसपछि अब हामी अलि लामो आयु भएका मान्छेले 2-4 कपाल अलिक बढी फुलोस् भनेर वेट गर्नुपर्छ। वेट एन्ड सी, वाच एन्ड सी। अब 4 दिनका चाँदनी फेरि अँधेरा टाइपले झिलिक्क देखेर मिलिक्क हराउनेहरूको युग समाप्त भएपछि तपाईँ हामी आउँला नि, हतार नगरौँ। किनभने मनमोहन अधिकारी पनि 74-75 वर्षमा सत्तामा आउनुभयो, कृष्णप्रसाद भट्टराई पनि प्रधानमन्त्री हुँदा 65-66 वर्षको हुनुहुन्थ्यो। मलाई पनि हतार छैन। खगेन्द्र सुनारको एउटा अभिव्यक्ति दाइ, हजुर, गाईको विषयको क्या, त्यो बेला ठ्याक्क म झलक्क याद आयो क्या। खगेन्द्र सुनारलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब नेपाली राजनीतिको खलनायक एउटा गीत सुन्नुभएको छ तपाईँले, नायक नहीं खलनायक हुँ मैं भनेर। उहाँलाई चाहिँ जे होस्, अब गरिबहरूको ज्याकी श्राफ पनि भन्थे अरे पहिला, अब अहिले त धनीहरूको ज्याकी श्राफ हुन खोज्नुभयो। उहाँ चिन्तन
प्रवृत्ति सबै हिसाबले कहिलेकाहीँ जोकर जस्तो देखिए पनि उहाँको मूल प्रवृत्ति कठोर चरम जातिवादी हिंसक देख्छु। त्यसकारण उहाँले ओशो रजनीशको लकेटको पनि अपमान गरिरहनु भएको छ। उहाँ रहस्यमय व्यक्ति हो। उहाँ नेपाली राजनीतिको अननेसेसरी इभिल हो। राजेन्द्र खड्की व्याख्या नगरी है, व्याख्या नगरी भन्दा एक लाइन उहाँ फिल्मको द्वन्द्व निर्देशक भएको तथ्य नभुलिकन हरेक विषयमा द्वन्द्व निर्देशकीय घमण्ड र उग्रताका साथ प्रस्तुत हुने अटेन्सन सिकर तर अत्यन्तै चतुर हो। किशोर श्रेष्ठलाई शीर्षा कार्कीसँग नजोडी हेर्दा र जोडेर हेर्दा किशोर श्रेष्ठजीको विषयमा भन्दा चाहिँ मैले एउटा गीती भाका गुनगुनाउनुपर्छ नारायण गोपालको। चिनारी हाम्रो धेरै पुरानो रहे चाहिँ लाग्दछ भनेर किशोर दाईको अखबारमा म माओवादीमा हुँदा लेख्थेँ। म चाहिँ मेरो पोलिटिकल हिस्ट्री भने 2045 सालमा तात्कालीन मोटो मसाउको विद्यार्थी सङ्गठनबाट सुरु हो। म अखिल क्रान्तिकारीमा रहेँ र 2052 सालको जनयुद्ध अगाडि नै मैले 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेँ। यो धेरैलाई थाहा होला। त्यसपछि म जनयुद्धको पहिलो लटको कार्यकर्ता तर म फट्याङ्ग्रो पनि नमार्ने बुद्धवादी फेरि प्रशिक्षक थिएँ। म जनयुद्धका संस्मरणहरू त्यतिखेर हुलाक मार्फत पठाउँथेँ, उहाँले छाप्नुहुन्थ्यो। र तपाईँले शीर्षा बहिनीको नाम लिनुभयो, म उहाँलाई बहिनी भन्छु। जीवनमा पहिलो र अन्तिमचोटि नारायण पुरीसँग चिया खाँदा भेट भयो उहाँसँग। उहाँ त्यतिखेर फिल्ममा चम्किन चाहनुहुन्थ्यो, इमर्जिङ स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो। तर उहाँको करियर सुरु हुँदा नहुँदै खत्तम भयो। उहाँको विषयमा महानगरका रङ्गीन रातहरू भन्ने न्युज आयो, जसले उहाँको एकजना यस्ता व्यक्ति जो सेनामा हुनुहुन्थ्यो, पछि कृष्णप्रसाद भट्टराईको बडीगार्ड हुँदै अङ्गरक्षक हुँदै कर्णेलबाट सेवानिवृत्त हुनुभयो। ती महानुभाव सायद क्याप्टेन थिए। त्यतिखेर उहाँको विवाह हुँदै थियो, त्यो विवाह भाँडियो र शीर्षा कार्कीको आत्महत्या नेपालको इतिहासको मिडिया इतिहासको सबभन्दा नमिठो घाउमध्ये एक हो। तर किशोर दाईको इन्टेन्सन त्यस्तो थिएन होला, संयोग हो। किशोर दाई भनेको चाहिँ बहुत होसियार, चलाक, सूचनाको महारत हासिल गरेको, विश्व पत्रकार महासभाको उपाध्यक्ष भएको र सूचनाको समुद्रमा पौडिने व्यक्ति। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। अब दुधले धोएको त स्टेनलेस स्टिल जस्तो उहाँ पनि हुनुहुन्न, म पनि छैन। खुर्पाको बिँड पनि नबुझ्नेलाई चाहिँ दाइ राजा महेन्द्रको यो देशको लागि योगदान सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ र दुर्भाग्य केही छ? केही सीमित कम्युनिस्ट नेताहरूले माओ त्से-तुङसँग भेट्ने सौभाग्य प्राप्त गरे। मलाई डाक्टर केशवजन रायमाझीले भन्नुहुन्थ्यो, तपाईँ किन दरबार छिर्नुभयो, राजसभा स्थायी समिति सभापति हुनुभयो भनेर सोधेँ। म राजा महेन्द्रलाई माओ त्से-तुङलाई भेट्न गएँ। उहाँले के भन्नुभयो भने, योर किङ इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू। मैले एसियामा यस्ता दुईटा राजा देखेँ जसको अट्याचमेन्ट पिपलसँग छ, जो चाहिँ सदस्यता नलिएका कम्युनिस्ट जस्ता हुन्। तपाईँहरूले राजा महेन्द्रलाई मजाले ट्रस्ट गर्नुहोस् भनेर पठाउनु भयो। त्यसकारण म चाहिँ नेपालको राजतन्त्र कम्युनिस्ट आन्दोलनको बर्खिलापमा छैन भन्ने निष्कर्षका साथ म दरबार छिरेँ भन्नुभयो। यद्यपि उहाँको तर्कमा कति दम थियो कति थिएन त्यो कुना-कुनामा विषय होला। हरेक गाउँको कुनादेखि हरेक व्यवसाय, कलेज, बैंक सबैमा छिमेकी देशको वर्चस्व रहिरहँदाखेरि त्यो बेलामा महेन्द्रले के गर्नुभएको थियो तपाईँलाई थाहा छ? होइन, इन्दिरा गान्धीको प्रस्तावबाटै जाउँ न। सरदार वल्लभभाइ पटेल, इन्दिरा गान्धी सबैले एउटा नमिठो घाउको रूपमा, अधुरो ख्वाबको रूपमा हिमाली राज्य सिक्किमलाई मिलायौँ तर नेपाललाई मिलाउन सकेनौँ भन्ने एउटा चोट फेल गर्थे, घातक चोट। राजा महेन्द्रलाई एकचोटि कुनै माध्यमद्वारा प्रस्ताव आएछ नेहरूबाट, सरदार वल्लभभाइ पटेलबाट, महाराज अब यसो गर्नु पर्यो, एकीकरण गरौँ नेपाल र भारत, र तपाईँ
राष्ट्रपति बनिदिनु पर्यो, सिङ्गो अखण्ड भारतको भन्दा उहाँले भन्नुभएछ यसमा 50% मैले अग्री गरेँ। त्यो देशको नाम चाहिँ नेपाल राखौँ भन्ने व्यक्तित्व हो क्या उहाँ। त्यो साँच्चै घटना हो कि किम्बदन्ती? रियल कुरा हो। मलाई त्यतिखेरका एकदमै टप डिप्लोमेटहरूले यो कुरा सुनाउनु भयो। भनेपछि यो कुनै मिथक होइन। राजा महेन्द्रमा देश बनाउने हुटुटी थियो। उहाँ सदस्यता नलिएको कम्युनिस्ट जस्तो समाजवादी जस्तो हुनुहुन्थ्यो, गरिबमुखी हुनुहुन्थ्यो, भावुक हुनुहुन्थ्यो। अब उहाँका डेमोक्रेसीलाई उहाँले अपहरण गर्नुभयो भन्ने चार्ज खास गरी काङ्ग्रेसहरूले लगाए र त्यो बेला त्यही अनुकूल थियो कि दाइ? त्यही आवश्यक थियो कि? त्यतिखेरको भू राजनीतिले त्यो अनुमति दिन्थ्यो कि भन्ने कुरा पनि गर्छन्। उहाँले धर्म लिएको हो नि त। त्यो बिपी कोइराला पनि आफ्नो समयको एकदम होनहार व्यक्ति हुन त बिपी कोइराला 2033 साल अगाडिसम्म बिपी कोइरालासम्म त मदन भण्डारी पुष्पलाल जोडिहाल्नु भयो होइन। राष्ट्रियताको समकालीन होइन, अलि फरक छ। राष्ट्रियताको चिन्तनमा बिपीले पनि 33 साल अगाडि राष्ट्रिय मेलमिलापको नीति अगाडि केही गडबडीपूर्ण दृष्टिकोण राख्नुहुन्थ्यो भन्ने कुरा छ। तर 33 सालपछि इन्दिरा गान्धीको लात र राजाको हातले बिपीमा नयाँ प्रकारको स्फुरण आयो। उहाँ नेपाल आउनुभयो। भनेको मतलब एक समयमा दुईवटा भेटरान नेताको टकरावले गर्दा यो देशको भू राजनीतिलाई कति द्वन्द्वमय बनायो भन्ने कुराको पीडा हामीले अहिले भोग्दैछौँ। एक म्यानमा दुई तर्रार रहँदैन, एक जङ्गलमा दुई शेर रहँदैन भन्ने उदाहरण महान प्रजातन्त्रवादी लोकतन्त्रवादी नेता बिपी कोइराला र दिग्गज महान राष्ट्रवादी शासक महेन्द्रलाई हेरे पुग्छ। दुईजना पुष्पलाल कमरेड पुष्पलाल भनेको सच्चा कम्युनिस्ट, शिरदेखि पैतालासम्म त्याग, तपस्या, सिद्धान्त, नीति, विचारले भरपूर्ण। र यो सतीको श्राप हो कि या कलियुगको प्रभाव हो? जो देशको लागि असाध्यै महान राजनेता हुन सक्थे, देशको भाग्य विधाता हुन सक्थे, तिनको आयु असाध्यै कम हो। जो शैतान जस्ता छन् तिनको आयु चाहिँ कछुवाको जस्तो लामो हो। पुष्पलाललाई विधाताले प्रकृतिले ठगेर अल्पायु बनायो। उहाँ जननेता मदन भण्डारीको आयु कम हुनु नि यो देशको विडम्बना। अब मदन भण्डारीको सोध्न चाहनुहुन्छ होला होइन? मनमोहनको पहिला मनमोहन अधिकारीजी भनेको कम्युनिस्ट पार्टीको लगभग संस्थापक, त्याग र तपस्याको प्रतिमूर्ति, शालीनताको नमुना र रोल मोडल प्राइम मिनिस्टर हो। रोल मोडल। उहाँको योगदान सम्झिनु पर्यो भने अरे बयान गरेर साध्य छैन। हजार जिब्रा भएका शेष नागले मात्रै वर्णन गर्न सक्छन्। लोक कल्याणकारी राज्य व्यवस्था निर्माणको निम्ति 9 महिने मनमोहन अधिकारीको सरकारलाई रोल मोडल गभर्मेन्ट गुड गभर्नेन्स भनेर बुझिए हुन्छ। असाध्यै शालीन, भद्र, नम्र, इमान्दार, सुसंस्कृत, अनुशासित राजनीतिको हिसाबले अनि नन करप्ट मदन भण्डारी यो देशको सबभन्दा ठुलो आइरोनी, सबभन्दा ठुलो ट्रेजेडी नै यही हो कि जननेता मदन भण्डारी जस्तो वर्ल्ड क्लास लिडर हुन सक्ने खुबीको व्यक्तिलाई हामीले चाँडै गुमायौँ। सायद उहाँको आवश्यकता इन्द्रको सभामा थियो होला। आज बालेन शाहजीलाई फोर्ब्सले सूचीकृत गर्दाखेरि हामी मिठाई बाँडिरहेका छौँ। तर एउटा समय संसारको लार्जेस्ट सेलिङ म्यागजिन न्युज विकले नेपाल वेयर कार्ल मार्क्स इज स्टिल एलाइभ भनेर लेखेका थियो। एक पेज उहाँको विषयमा आएको थियो। उहाँ भनेको वर्ल्ड क्लास लिडर हुन सक्नुहुन्थ्यो। वाकपटुतामा त भूतो न भविष्यन्ति। नेपालको इतिहासमा त्यति राम्रो वक्ता न हिजो थियो न आज छ। भोलि चाहिँ के हुन्छ भन्न सकिँदैन। अब महात्मा गान्धी सुन्नुभएको छ नि? मलाई त महात्मा गान्धीको तपाईँ अन्तर्राष्ट्रिय लिडरमा आउनुभयो। त्यही त अन्तर्राष्ट्रिय लिडरमा तपाईँ अलिकति यो राष्ट्रिय लिडरमा हर्क साम्पाङजी पनि अर्ग्यानिक लिडर हो है, राम्रो व्यक्ति हो। हर्क साम्पाङ हो हिलो मतलब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति खटिने एउटा मौलिक क्यारेक्टर। म रूपचन्द विष्टको नयाँ भर्जन भन्छु र उहाँमा हर्क साम्पाङको चाहिँ जोड्दै गर्दा दाइ राजनीति चाहिँ ढुङ्गा मुढा गर्नै पर्छ, काट्नै पर्छ, अथवा केही विद्रोह गर्नै पर्छ,
भन्दा पनि कन्स्ट्रक्ट गरेर पनि पोलिटिक्समा आइन्छ भन्ने नयाँ सिकाइ। ढुङ्गा हान्ने होइन, ढुङ्गा चाहिँ बोकेर देश बनाउनु पर्छ। एक्ज्याक्टली सिद्धान्त छ उहाँको। अब मेरो अब तपाईँले अघि बेला भन्नुहुन्थ्यो दाइ फिलोसफी बाद हुन के हो त्यही त एक्ज्याक्टली। म यहाँ आउँदै थिएँ, त्यहाँ आउनुभयो, म यो टुङ्ग्याइदिइहाल्छु। राजनीतिक विचारधारा निर्माणको निम्ति पहिला पथ हुन्छ, PATH, पथ, प्रचण्ड पथ भने जस्तो। त्यो चाहिँ विचार निर्माणको प्रारम्भिक पाइताला, प्रारम्भिक पदचाप, पथ भन्छ त्यसलाई, गोरेटो बाटो। पहिलो स्टेप भनेको आइडियोलोजी निर्माणको, फिलोसफी निर्माणको पहिलो खुड्किलो अथवा पहिलो पाइलो भनेको, प्रथम पाइला भनेको पथ हो। त्यसपछि आइडियोलोजी हुन्छ, विचार। विचार भनेको अब त्योभन्दा एक स्टेप माथि एउटा नेसनल इन्टरनेसनल फेनोमेननमा त्यसले केही कुरा एक्सप्लोर गरेको हुन्छ, त्यसलाई थट भन्न पनि सकियो, विचारधारा। त्यसपछि इजम हुन्छ, वाद। वाद हुनको लागि चाहिँ डक्टर राइन हो, म त्यसरी बुझ्छु, कुनै डक्टराइन भन्दा नि माथि उठ्छ त्यो। हजुर। अब केही सीमित व्यक्तिले, म दाइले जोड्ने पर्ने अवस्था आएको, प्लिज दाइ, यो वादको लागि चाहिँ एउटा क्राइटेरिया चाहिन्छ अघि पनि। डक्टर राइन भन्दा पनि अझ माथि देख्छु एक हिसाबले म हर्क साम्पाङलाई, यो बेग्लै बाटोबाट क्या। तर कोही सीमित व्यक्तिले यसलाई वादको बन्देजमा राखाइदिएर नक्कली चित्र बनाउन खोजेको हो कि जस्तो लाग्छ। अहिले खुबै यो लहर छ क्या हर्कवादवाला। बडो लिटरेरी भाषामा भन्नु हो, हाम्रो एकजना मित्र हुनुहुन्थ्यो, इन्टेलेक्चुअल कन्स्टिपेसन र लिटरेरी डायरिया अर्ग्यानिक इन्टेलेक्चुअलको लागि, अर्थात् प्राकृतिक बुद्धिजीवीको लागि हानिकारक छ भन्थे। तपाईँमा त्यो सिम्पटम छैन, तपाईँमा मेगालोमेनिया पनि छैन, स्क्रिजोफेनियामा पनि हुनुहुन्न, साइकोलोजिकली र एकाडेमिक हिसाबले तपाईँ साउन्ड हुनुहुन्छ। आई रियली अप्रिसिएट यु, एडमायर पनि गर्छु मनिषजी, तपाईँको यो उमेरमा यति धेरै, तपाईँ पनि जेनजी जेनेरेसनको व्यक्तित्व हो, तर लट्स अफ ह्युज नलेज छ तपाईँसँग। मैले अघि तपाईँलाई भने आइडियोलोजी कसरी बन्छ भन्ने कुरामा चाहिँ धेरै भारी भरकम व्याख्या गर्नु पर्दैन। भारी भरकम व्याख्या नगरौँ, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गर्नुको कुनै अर्थ छैन। आइडियोलोजी जस्तो पथ, प्रचण्ड पथ भने जस्तो त्यो थियो थिएन बेग्लै कुरा हो। अनि त्यसपछि विचारधारा, जस्तो कि माओ विचारधारा, लेनिन सी जिनपिङ विचारधारा, द्याङ विचारधारा भन्छ नि, हो त्यो चाहिँ आइडियोलोजी हो, विचारधारा। त्योभन्दा पनि एक स्टेप माथि उठेको हुन्छ इजमवाद, डक्ट्रिन। त्यसको लागि चाहिँ राजनीतिक अर्थशास्त्र, समाजशास्त्र, भू राजनीति, दर्शनशास्त्रमा विशेष योगदान हुनुपर्छ। मार्क्सले राजनीतिक अर्थशास्त्रको क्षेत्रमा अतिरिक्त मूल्यको सिद्धान्तको व्याख्या गर्नुभयो। सरप्लस भ्यालुको विषयमा मार्क्सले दास क्यापिटलमा ठुलो व्याख्या गर्नुभएको छ। कम्युनिस्ट म्यानिफेस्टो ल्याउनुभयो, समाजशास्त्रीय अध्ययन पनि राम्रो गर्नुभयो, तत्कालीन विश्वको पनि व्याख्या गर्नुभयो। लेनिनले चाहिँ इम्पेरियलिजम द हाइएस्ट स्टेज अफ क्यापिटलिजमको व्याख्या गर्नुभयो। प्रसङ्गमा तान्छु क्या, मलाई अझै रस लिन मन छ क्या यो कुराबाट। एउटा अर्क साम्पाङको पतनको चेष्टा गरे हुन्छ नि, एउटा डाउनफल गराउन खोजिएको जस्तो एउटा सिनारियो देख्छु म। त्यो चाहिँ कस्तो भने नि दाइ, हिजोको दिनमा मनुष्यदन्ती भन्छु क्या, मानवदन्ती भन्छु। जस्तो मान्छेको दिमागमा, मनमा चाहिँ सिओ प्रयोग गरेर एउटा एक प्रकारको चाप्लुसी गरिन्थ्यो। बुझ्नुभयो मैले भन्न खोजेको? सिओ एउटा संस्कार बोलीमा त्यो झल्काएर समथिङ, त्यो मैले बिम्बको रूपमा प्रयोग गरेँ। अति उच्च आदरार्थी शब्द भन्छ त्यो गरियो। अब हर्क साम्पाङ र वाद जोडिनुमा पनि म कतै न कतै इन्टेन्सनल्ली के, कसैले यसको गीत निकाले, कसैले पुस्तक गरे, कसैले के गरे, कसैले के गरे, होइन, एबिसिडी भनौँ। मैले बुझ्न खोजेको चाहिँ वादको लागि बाटै अर्कै छ नि त। हर्कलाई वादै चाहिन्छ र वाद बिना हर्क बाँच्न नसक्ने, बाटो बन्द हुने होइन नि त। त्यस्तो यो एकदम डेप्थ फिलोसोफिकल इन्टरप्रिटेसनको विषय हो। यो विषयमा छुट्टै दिन छुट्टै समीक्षा गरौँला, आजलाई यति नै गरौँ। ल अनि दाइ अन्त्यमा
दाइले मलाई एउटा यस्तो रहस्य खोलिदिनु पर्यो जुन चाहिँ कसैलाई पनि थाहा छैन। भाइले चुपचाप एउटा काम गर्नुपर्छ, अन्तर्राष्ट्रिय लिडरहरूको पनि त इभ्यालुएसन गर्नु पर्ला नि त। केही नामहरू तपाईँसँग पक्कै होला। छ दाइ, प्लिज। छैन त्यहाँ आउँदै थियो ल ठिक छ। मलाई लेनिन र मार्क्स छ नि, यसमा लेनिनको बारेमा बढी बुझ्न मन छ। लेनिन मानव दुनियाँको सबभन्दा चतुर ब्रिलियन्ट पोलिटिसियन, शिरदेखि पैतालासम्म पोलिटिकल छवि भएको, तर उहाँलाई गोली हानियो। मार्क्सको फिलोसोफीबाट क्रान्ति हुन्छ भनेर कसैले पत्याउँदैन थिए। भनिन्छ हेगेलले टाउकोले टेकेर अगाडि बढाएको दर्शनलाई मार्क्सले खुट्टा टेकेर अगाडि बढाउनु हो। मार्क्स यस्तो व्यक्ति जसले 25 वर्षभित्र डक्टरेट उपाधि लिइसक्नु भएको थियो। मार्क्स हाइली फिलोसोफर हो। लेनिन चाहिँ फिलोसोफर पनि हो प्लस आइडियोलग, र त्यसैले लेनिनिजम भएको हो कि उहाँले साम्राज्यवादको इम्पेरियलिजम, द हाइएस्ट स्टेज अफ क्यापिटलिजम, 2 स्टेप ब्याकवर्ड 1 स्टेप फरवर्ड जस्ता किताबहरू लेख्नु भएको छ। लेनिन रसिया जस्तो देश, संसारको सबभन्दा ठुलो भूगोलमा जारलाई इलिमिनेट गरेर, निकोलस जारलाई समाप्त गरेर लेनिनले क्रान्ति गर्नुहुन्छ। एउटा मामुली भनिन्छ उहाँ कुर्सीमा बस्दा यति होचो हुनुहुन्थ्यो कि रसियनहरू अग्ला हुन्छन्, तर त्यो उहाँको फिगरलाई चाहिँ सुकरातसँग पनि तुलना गर्छन् कि उहाँको त्यो खुट्टा चाहिँ जमिनमा टेकिँदैन थियो अरे, त्यति होचो हुनुहुन्थ्यो। तर अग्लो दिमागको, अग्लो कदको, सोचाइको अग्लो कदको लेनिन असाधारण पोलिटिसियन हुनुहुन्थ्यो र संसारमा त्यो लेभलको, त्यो क्याटेगोरीको, त्यो प्रकारको असामान्य वक्ता सायद जन्मिँदैन र असाधारण राजनीतिज्ञ जन्मिँदैन जो आफैमा त्यागी पनि हुनुहुन्थ्यो। एक वाक्यमा अब्राहम लिङ्कनको बारेमा भन्नु पर्यो भने यस्तो उदाहरण जो हजारौं असफलताको बीचमा हिलोमा फुलेको कमल जस्तो, असफलताहरूले चौतर्फीमा अट्याक गर्दा पनि फाइनली सफलताको गुलाब फुलाउन सक्ने असाधारण अमेरिकी राष्ट्रपति जो दया, करुणा र क्षमाको प्रतीक हुनुहुन्थ्यो। जीवनमा सबै खाले असफलता प्राप्त गर्नुभयो। करिब 8 चोटि हरेक तहको चुनाव हारेर अन्त्यमा नियति भगवानलाई यही स्वीकार्य थियो कि उहाँ राष्ट्रपतिको लागि उपयुक्त हुनुहुन्छ भन्ने साबित गरिदियो। अन्त्यमा जल्लादले, कुनै जल्लाद, कुनै अपराधीले उहाँको प्राण हरण गर्यो। सर्वशक्तिमान भन्छु म अहिलेको लागि, होइन दृष्टिकोणको हिसाबले, संसारले देख्ने हिसाबले ट्रम्प होइन, डोनाल्ड ट्रम्प सर्वशक्तिमान हुन्। उनी मर्कन्टाइलिस्ट हुन्, उनी व्यापारी हुन्, उनी पनि पपुलिजमबाट आए। चतुर, महाचतुर नभइकन त अमेरिका जस्तो युनाइटेड स्टेट्स अफ अमेरिकाको राष्ट्रपति हुँदैन। भाग्यले पनि साथ दियो। तर हरफनमौला शैलीको आत्ममुग्धतामा रमाउने एक प्रकारको अमेरिका जस्तो देशको राष्ट्रपति, त्यो पनि दोहोऱ्याएर हुने र अझ धेरै कालसम्म लम्बिने चाहने एक अनौठो अजीब पात्र। पुटिन त दोहोरिसके। पुटिन त असाधारण व्यक्ति भइगए। तपाईँलाई म इतिहास सम्झाउँछु। द घोस्ट अफ स्टालिन पनि भनेर उनलाई भन्छन् कतिले, पुटिनलाई। हो, पुटिनलाई। पुटिन यस्तो दुर्लभ भाग्यमानी व्यक्ति हो जो मिखाइल गोर्बाचोभद्वारा हमेसा कर्नरमा पारिनु हो। तर भाग्यले साथ दिएर बोरिस एल्सिनले उत्तराधिकारीको रूपमा 1979 डिसेम्बर 31 को रातमा पार्टी चलिरहँदा नाम भन्नु पर्थ्यो। उनी भोड्काको स्वादमा मस्त थिए र भोड्काको सुरमा उनले एमगेनी प्रिमाकोभ भन्नुपर्ने भ्लादिमिर पुटिन भनिदिए र पुटिन नै कार्यवाहक राष्ट्रपति भए। 1979 डिसेम्बर 31 को दिन, मात्र एक दिन बाँकी थियो 2000 लाग्न, 1979 कै दिनमा कार्यवाहक राष्ट्रपति भएका पुटिन, त्यसपछि उनले बीचमा संविधानले नमिल्ने हुनाले डिमित्री मेडवेडेभलाई राष्ट्रपति बनाए। त्यसपछि निरन्तर राष्ट्रपति छन्। तपाईँ कल्पना गर्नुहोस्, अहिले 2026 चलिरहेको छ। त्यो मानिस जो राष्ट्रपति हुँदा क्लिन्टन राष्ट्रपति थिए, अझ सिनियर बुश नै थिए कि क्या हो। क्लिन्टन 2 चोटि राष्ट्रपति भए, बाराक ओबामा भए,
जुनियर बुश भए, ट्रम्प भए, जय बाइडेन भए, 5 जना राष्ट्रपति फटाइसके उनले अमेरिकाको। अझै पनि जनताले उनलाई राष्ट्रपति देख्न चाहेका छन् भनेपछि सोभियत युनियनको विघटन र संसारको सबभन्दा ठुलो भू राजनीतिक दुर्घटना भन्ने पुटिन अल टाइम बेस्ट लेजेन्डरी पोलिटिसियन हुन्। सी जिनपिङलाई एउटा मेडल दिनै पर्यो भने के मेडल दिनुहुन्छ तपाईँले योगदानको हिसाबले? सी जिनपिङभित्र माओ त्से-तुङको जस्तो धैर्यता, दूरदर्शिता, खुबी छ, पुटिनको जस्तो चातुर्यता छ, र उनी दयाको सागर पनि हुन्, कठोरताका पहाड पनि हुन्। समकालीन दुनियाँमा क्लासिकल क्षमताका नेताहरूको फ्युजन कसैमा छ भने त्यो सी जिनपिङमा छ। र म भन्छु तपाईँलाई, सी जिनपिङ भनेको दुःखले बनेको हिरा हो। हरेक कोइलामा हिरा बन्ने योग्यता हुन्छ, तर राप र चाप खप्ने हिरा मात्रै, राप र चाप खप्ने कोइला मात्रै हिरा बन्ने खास हकदार हुन्छ। दुःख, सङ्घर्ष, पीडा, गुफावास, एकान्त, अपमान, 14 चोटिसम्म कम्युनिस्ट पार्टीले सदस्यता रिजेक्ट गरेको अवस्था, बाल्यकाल बहुत सुखद राजकुमार सरह, फेरि किशोर अवस्था दुःखै दुःख, डिभोर्स, सङ्घर्ष, यी सबले बनाएको सुन झैँ खारिएको व्यक्तित्व जो नेपालको असली मित्र। तपाईँले अर्को सी जिनपिङ त नरेन्द्र मोदीलाई तपाईँले सम्झिनु भयो भने कसरी सम्झिनुहुन्छ? अब सुरुमा त अटल बिहारी वाजपेयी सो सरहको, चन्द्रशेखर सो सरहको भने यी एक प्रकारको राजनीतिक कलाकार यी पनि हुन्। भाजपा उदाउनुको पछाडि सबभन्दा गहिरो कारण के देखिन्छ? होइन, भारतको राजनीतिले खोजेको पात्र उहाँ जस्तै थियो, किनभने बिजेपी धेरै ब्याक बेन्चर भइसकेको थियो, पछाडि थियो। ऐतिहासिक भूमिकाको हिसाबले कतिपय अतिवादलाई सामेल गरेर अगाडि बढिरहेको, राजनीतिक अतिवादी चिन्तन लिएको बिजेपीमा खास गरी अटल बिहारी वाजपेयीको मृत्यु, अनि त्यसपछि एलके आडवाणीको बुढेसकाल र प्रमोद महाजनको हत्यासँगै बिजेपीको भविष्यलाई अन्धकार देख्न थालेका थिए। राजनाथ सिंहबाट चल्दैन भन्ने हिसाबले सोचिरहेको बेला चाटुक्कारी गरेर, बडो चलाखी अपनाएर, राजनीतिक जादुगरी चलाएर कुनै समयको चायवाला मोदीले आफ्नो चायवाला इमेजलाई नै ब्रान्डिङ गरिदिए चियावाला, र इन्डियनहरूको दिल दिमागमा फिल्मी इमेज उतारे। वाकपटुतामा महारत छ, त्यसैको दुरुपयोग गरेर उनी आए। तर उनको एउटा पक्ष चाहिँ के भने अहिलेसम्म प्रामाणिक रूपमा उनले आफ्नो निजी सम्पत्ति जोडेको चाहिँ त्यति जानकारी छैन। शौखिन छन्, हरफन मौला छन्, विदेश नीति लगभग फेल छ, बकबक बढी गर्छन्, सफलता कम छ, तर भाग्यले साथ दियो। मान्छेको दिमाग माइन्ड मेनुपुलेटिङ गर्न सक्छन्। अब चाहिँ त्यो जादुले काम नदेला बेन्जामिन नेतान्याहु जस्तै पब्लिकलाई हिप्नोटाइज गर्न सक्छन्। अनि जेलेन्स्कीलाई नेपाली पात्रसँग जोड्नु पर्दा अब हेर्दा चाहिँ यसो सकल अनुसारको नक्कल, काटीकुटी दुरुस्तै, वर्षौँ अगाडि मेलामा छुटिएका जुम्लिया भाइ जस्तै देखिन्छन् रवि लामिछाने। तर अहिले सत्तारूढको हिसाबले चाहिँ बालेन शाहसँग उनको तुलना हुन्छ। उनी कुनै समय द सर्भेन्ट अफ पिपल भन्ने मेगा सिरियलमा जोकर कमेडियनको रोल गर्थे। उनका कैयौँ क्लिप्सहरू देखिएको छ। एउटा अद्भुत कल्पनाशील स्क्रिप्ट राइटरले भ्लादिमिर जेलेन्स्कीलाई त्यो मेगा सिरियलमा राष्ट्रपतिको रोलमा खेलायो। भरे उनको दिमागमा के आयो भने पेट्रो पेरिसिनको नेपालको गिरिजा शेरबहादुर देउवा प्रचण्ड जस्तै दिग्गज राजनीतिज्ञ थिए, तर बदनाम थिए। उनी चुनावमा 7 सिँढीबाट खस्छन्। मान्छेलाई नयाँ चाहिएको थियो, त्यसकारण झिल्के भ्लादिमिर जेलेन्स्कीलाई उनीहरूले चुने र उनीहरूले त्यहीँ भोल गरे। तर बालेन शाह भन्दा चाहिँ राष्ट्रवादी छन्। आफ्नो देशको लागि युद्ध सरदार भए, उनी युद्धमा देशलाई जोके, आर्थिक रूपमा तबाह बनाए, स्टन्ट गरे। द सर्भेन्ट अफ पिपल भन्ने मेगा सिरियलको नामलाई नै पार्टीको नाममा स्थापित गरे। तर उनी जसरी आए त्यसै गरी जाँदैछन्। अब उनको द एन्ड सुरु भयो। नेपालमा चाहिँ
नेपालमा पनि त्यही हो। तपाईँको एउटा कुरा के हुन्छ भने कर्मको फल भोग्नुपर्छ ढिलो चाँडो। तपाईँले जग राम्रो बनाउनु भएको छ भने घर गतिलो बन्छ, जगै छैन भने सामान्य आधी हुरीले पनि बढाएर लान्छ। अब हेर्नुहोस्, मेहनतै नगरिकन फोसामा सित्तैमा आएका चिजहरू तपाईँका सम्पत्ति हुन सक्दैनन्। राजनीतिको पनि त्यही हो, सङ्घर्ष छैन, दुःख छैन, त्याग छैन, लगाव छैन, डेडिकेसन छैन, कमिटमेन्ट छैन, एक हिसाबले भन्नुपर्दा समर्पण छैन, अध्ययन छैन, चिन्तन छैन। हाम्रो सुदन राईले भन्थे नि, सुदन गुरुङले, ए त्यो भीमसेन थापा र गगन थापाको नाता के छ भन्थे अरे। त्यस्तै छ यहाँ, हामी यस्तै त हो नि ब्रो। सही अन्त्यतिर दाइ, एनिवे दाइले मलाई एउटा सिक्रेट, यस्तो सिक्रेट भनिदिनुहोस्, दाइले यो कार्यक्रमबाट एउटा भित्रभित्रै चलिरहेको पुण्य गौतमको के एउटा प्रिपरेसन चलिरहेको हुन्छ नि, केही रास केही खोलिदिनु पर्यो भने। होइन, मलाई मान्छेहरूले भन्छन् क्या, तपाईँलाई जिन्दगीप्रति भयङ्कर गुनासो होला है भन्छन्। म अलिकति गीताको सार, इस्टर्न फिलोसफी पछ्याउने मान्छे हो। जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ, जे हुनु छ त्यो पनि राम्रै हुनेवाला छ। अब मलाई केही कुरामा पनि रिग्रेट छैन खासमा भन्यो भने, किनभने मलाई एउटा कुरामा गर्व छ, मैले अझसम्म मानवतालाई सर्वोपरि ठाने, देशभक्तिलाई शिरफुल बनाएँ। मभन्दा दयालु कृपालु धेरै होलान्, तर म कमोडमा यदि कमिला छ भने पनि मुख धुनु अगाडि याद गर्छु र त्यो कमिलालाई उद्धार गरेर मात्रै, त्यहाँबाट झिकेर मात्रै, एउटा सिन्कोले झिकेर हुन्छ कि कमिला त नाजुक हुन्छ नि, हातले टिप्यो भने नि मर्छ, त्यो नगरिकन म कमोडमा मुख पनि धुन्न। भनेपछि मैले गरिब दुखी रोगी असहायलाई विगतमा आफ्नो जग्गै बेचेर सहयोग गरेँ। अहिले टिकटकमा बसेर पनि आएका क्वाइनहरू अधिकांश म सहयोग गर्छु। मलाई गर्व छ यसमा। मलाई यसको कुनै एडभर्टिजमेन्ट पनि गर्नु छैन। र मलाई मान्छे भन्छन् क्या, तपाईँ सस्तो हुनुभयो भन्छन्, गहिराईमा डुब्नु भएन भन्छन्। मलाई जर्ज बर्नार्ड शाह नाम याद छ नि तपाईँलाई, एप्पल कार्ड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक, जो प्रेजेन्स अफ माइन्ड, प्रत्युत्पन्नमति, हाजिरी जवाफमा महारथ हासिल गर्नुभएको थियो। उहाँलाई पनि यही चार जग्गा अमेरिकन मिडियाहरूले, तपाईँ पत्रकारहरूले सोधेछन् कि अमेरिका गए बेला तपाईँ गहिराईमा किन डुब्नुहुन्न भन्दा, गहिराईमा डुबेपछि या त मोती टिप्न सक्नुपर्छ या निसासिएर मर्छ। म मोती टिप्नको लागि गहिराईमा निसासिनी जोखिम लिन सक्दिनँ, म सतहमै तैरिन्छु भन्नुभएछ। मैले जे गरेँ त्यो कुरामा गर्व छ। मैले त घमण्ड गरेँ होइन। कतिपयले भन्छन् तपाईँ त गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन सक्षम हुनुहुन्छ, संसारमा सबभन्दा बढी इन्टरभ्यू दिएको मान्छेको रूपमा भन्नुहुन्छ। यो मेरो सरकारको विषय होइन, तपाईँहरू खोजिदिनुहोस् न, मलाई ल्याइदिनुहोस्। रेकर्ड बन्यो भने राम्रै हुन्छ, नेपालीहरूको लागि पनि गर्वको विषय हुन्छ भनेर म भन्छु। र अर्को कुरा चाहिँ मैले तपाईँलाई के भनौँ भने, म एउटा अनुशासित मान्छे हो, म चरित्र इमेज भएको मान्छे हो। मसँग एउटा सपना छ, आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले भन्नुहुन्थ्यो नि। मसँग त्यस्तो रिग्रेटहरू, पश्चातापका कुराहरू छैन। तर एउटा कुरा चाहिँ सिक्रेट तपाईँले भन्नुभयो, म चाहिँ जस्तो मेरो अनुहार यदि फ्याक्ट्री बनेर सोसियल मिडियाले त्यसबाट करोडौँ रुपियाँको व्यापार गर्यो भने मैले ठुलै धर्म गरेको रहेछु भनेर गर्व गर्ने मान्छे हो। त्यो बापत मैले इतिहासमा कहिलेकाहीँ सस्तो हुने जोखिम पनि मोलेँ होला, यत्र तत्र सर्वत्र पनि देखिएँ होला। कतिलाई लागेको विषयमा, बोल्नै नहुने विषयमा बोल्यो भनेर पनि सोच्नु होला, तर त्यहाँ अश्लीलता छैन होला, विषय सस्तो थियो होला। तर पुण्य गौतमको मुखबाट राजेन्द्र खड्गीका स्ल्याङ वर्डहरू निस्किँदैनन्, सरी टु से। लास्टमा त है 3वटा सूत्र जो हरेक युवाले बिहानै जप्नु पर्यो, अथवा के भन्छ नि फर्मुला के, रामबाण बाटो बिराएका युवालाई तपाईँले बाटो देखाउनु पर्यो नि, 3वटा सूत्र भन्दा। तपाईँले मोटिभेसनल कुरा गर्नुभयो। ठ्याक्कै बिहान उठ्ने बित्तिकै नित्य गर्न सकेर
सूत्रधारी जे पनि होस् बिहान उठ्ने बित्तिकै आजको दिन मैले एउटा पनि पाप गर्नु नपरोस्, मैले बाणीद्वारा कसैको मन बिजाउनु नपरोस्, कसैलाई ठग्नु नपरोस्, हिंसा गर्नु नपरोस्। हे भगवान, मलाई आजको दिनभरि यस्तो मानिस बनाइदिनुहोस्। कमसेकम आजको दिन, भोलि के हो थाहा छैन। आजको दिनभरि मैले एउटा भने नि पुण्य काम गर्न सकौँ, सके धेरै गर्न सकौँ। मैले कसैलाई पानी खुवाउन सकौँ, मेरो गोजीमा 2 रुपियाँ छ भने 1 रुपियाँ दान गर्न सकौँ। मलाई यो सौभाग्य प्रदान गर्नुहोस्। मैले बोलेर कसैलाई हिंसा नगरौँ, मैले भौतिक रूपमा कसैमाथि हिंसा ज्यादती नगरौँ भन्ने वरदान चाहिँ तपाईँले आफ्नो घरमा भगवानको फोटो वा मूर्ति छ भने त्यो अगाडि उभिएर त्यो प्रार्थना गर्नुहोस्। पितृ छन् भने भाग्नुहोस्, पितृको अगाडि उभिएर बस यही हो। हस्, धन्यवाद। भेट भइराखोस्। र तपाईँको यो मिडिया छोटो समयमा धेरै लोकप्रिय भएको छ। यो मनिष भाइ आफैमा एउटा मोटिभेसनल स्पिकर, वक्ता, भविष्य राम्रो बोकेको व्यक्ति हो। अब एउटा काम गरौँ, आजसम्म तपाईँको यो मिडियामा नभएको कुरा म तपाईँलाई एउटा आशीर्वाद दिन्छु, तपाईँले मलाई एउटा आशीर्वाद दिनुहोस्। ल ल, स्योर। फेरि यो गिभ एन्ड टेक होइन, स्पोन्टेनियस। एकदमै मलाई प्राइभेट काहीँ थाहा नभएको एकदमै त्यो के भन्छ दिनु पर्यो दाइले। मनिष भाइ राजनीतिमा लाग्नुभयो भने, तपाईँ लाग्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ 1 नम्बर हुनुहोस्, रोल नम्बर 1। पार्टी चलाउनु भयो, अध्यक्ष हुनुहोस्। सरकार चलाउनु भयो, सरकारको सर्वोच्च ठाउँ बालेनको कुर्सीमा पुग्नुहोस्। हेड अफ द स्टेट हुनुहोस् अथवा राष्ट्रपतिको पदमा, यदि राजनीतिमा। मिडियामा हुनुहुन्छ, यहीँ जिन्दगी बिताउँछु भन्ने तपाईँको यदि भेषमा प्रतिज्ञा छ भने तपाईँ यहाँ पनि नम्बर 1 हुनुहोस् बस। अन्य जुनसुकै फिल्डमा तपाईँको मर्जी हो, तपाईँ के बन्ने, एज योर चोइस। जे बन्नुहुन्छ त्यसको चाहिँ शीर्ष पुरुष नम्बर 1 बन्नुहोस्। एनिवे, अनि दाइको एउटा हिडन होमवर्क एउटा हुन्छ नि, दाइले गर्दै गरेको चिज रिभल गर्नु पर्यो जनतालाई अथवा दर्शकलाई भने के रिभल गर्नुहुन्छ? जस्तो केही गरिरहनु भएको छ अन्तिममा है दाइ, लास्टमा? होइन, मान्छेहरू राजनीतिमा पद प्राप्तिको अभिलाषाका साथ पागल प्रेमी भएर पदको लागि घिसारिन्छन्। पद एउटा क्षणिक जिम्मेवारी हो, मर्न लानु केही पनि छैन। सबैको अन्तिम सत्य आर्यघाटको अथवा चिताको लास हो। जन्मदा उसको नामै हुँदैन, ऊ बच्चा हुन्छ, 12-13 दिनमा न्वारण गरिन्छ। बिचमा मृत्यु भोगाउने बाटो हो क्या। विलियम सेक्सपियरले भन्छन् नि, जिन्दगी एक रङ्गमञ्च हो, हामी अभिनेता हौँ भन्छन् क्या। भनेको मतलब तपाईँको कृतित्व नै सर्वोपरि हो। तपाईँले अमिट पदछाप छोडेर जाने हो। मलाई चाहिँ के लाग्छ भने भाग्यले साथ दिँदा म महत्त्वकाङ्क्षी पनि होला, तर म एज अ ह्युमन बिइङ राम्रो मान्छेको रूपमा बाँच्न सकौँ, घरको लागि असल अभिभावक, साथीहरूको लागि असल मित्र, आफूलाई माइनस गरेर मेटाएर पनि अरूको खुसीमा रमाउने व्यक्तित्व मेरो बनोस्। जस्तो म चाहिँ पोलिटिकल आइडलक हुने सपना पाल्छु क्या। राजनीति कोही मान्छे मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति एज इट इज हुन सक्छ, तर त्यो फिलोसोफर हुँदैन। दार्शनिक प्लेटोले फिलोसोफर किङको मान्यतालाई इन्ट्रोड्युस गर्नुभएको छ नि। म चाहिँ संसारलाई, पुण्य गौतम पनि एउटा यस्तो मानिस थियो, साधारण भए पनि, कि ऊ आफ्नो लागि भन्दा ज्यादा दुनियाँको लागि बाँच्यो भन्ने मानक स्थापित गर्न चाहन्छु। दार्शनिक भन्दा पनि मानवतावादी एउटा इन्डिकेट कसैको प्रेरणाको स्रोत। मेरो इन्सपिरेसन धेरै छन्। म महाकवि लक्ष्मीप्रसाद देवकोटा, अब्राहम लिङ्कन, माओ त्से-तुङ, सी जिनपिङ, सबैलाई आफ्नो आदर्श मान्छु। मदन भण्डारी, पुष्पलाल, महेन्द्र, बिपी, सबै मेरा आदर्श हुन्।
तर दुःखका साथ भन्नुपर्छ कन्टेम्पोरेरी पोलिटिक्समा चाहिँ वाओ भनेर मैले फलो गर्ने व्यक्ति कोही कोही आए भन्ठान्छु फेरि अब एउटा भनाइ छ नि मन परेको मान्छे जेठाजु भने जस्तो ठ्याक्कै अन्तिम गाँसमा गएर ढुङ्गा लागिहाल्छ 2-4 मान्छे यी चाहिँ राजनेता बन्छन् कि स्टेटमेन्टसिप छ कि भनेर सोच्यो अन्तिममा मामुली नेतामा तब्दिल हुन्छन् यस्तै हस् दाइ थ्याङ्क यू सो मच दाइ आज अलिकति लामो भयो होला ठिक छ तर यो एकदम फ्रुटफुल भयो आज मजा आयो दाइ अलिकति दाइबाट धेरै कुरा अन्तिममा बोलिरहने मान्छे चरा मान्छे जोतिरहने मान्छे गधा मान्छे बोल्ने र गर्ने पो असली मान्छे ओपन म्यान्स अफ दि ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने किताब भेनेजुएलाका तत्कालीन अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति स्वर्गीय दिवंगत ह्युगो चावेजले बाराक ओबामालाई त्यो किताब हस्तान्तरण गर्दा भन्नुभएको थियो रे विवेकको रस निचोरिएका किताबहरूलाई तपाईँले अमूल्य खजाना गरेर सुरक्षित राख्नुहोस् भन्नुभएको थियो रे भाइको जन्मदिनमा म त्यस्तै अमूल्य किताब तपाईँलाई गिफ्ट गर्न चाहन्छु कृपया मलाई तपाईँले सुटुक्क तपाईँको जन्मदिन बताइदिनु होला हस् थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू